नमस्कार, निर्वाचन महासंग्राम ग्राउन्ड जेरोमा स्वागत छ। म ऋषि थपलिया। आज हामी प्रदेश नम्बर 1 को झापा जिल्लाको भद्रपुर नगरपालिकामा छौं। भद्रपुर नगरपालिकामा निर्वाचनको सरगर्मी बढेको छ। वैशाख 30 गतेको स्थानीय तह निर्वाचनको मिति नजिकैसँगै दलका उम्मेदवारहरूले भोट माग्नको लागि घर दैलो अभियानलाई तीव्रता दिइरहेका छन्। आज हामी झापाको यस भद्रपुर नगरपालिकाबाट ग्राउन्ड जेरो कार्यक्रम प्रस्तुत गर्दै गर्दा यसअघि झापाको यो भद्रपुर नगरपालिकाबाट नेकपा एमालेको तर्फबाट मेयर उपमेयर नै विजयी हुनुभएको थियो। नेपाली कांग्रेसका तत्कालीन उम्मेदवारहरू निकटतम प्रतिद्वन्दी हुनुहुन्थ्यो। यति बेला झापामा सत्ता गठबन्धन बनेको छ र तथापि सत्ता गठबन्धन भित्रै रहेको एउटा घटक जनता समाजवादी पार्टी भने सत्ता गठबन्धन भन्दा बाहिरबाट आफूले छुट्टै उम्मेदवारी दिएको छ भने नेकपा एमाले, जनता समाजवादी पार्टी र सत्ता गठबन्धन तथा राप्रपा बीच यसपटक प्रतिस्पर्धा हुँदैछ। सत्ता गठबन्धन बनाएर झापाको भद्रपुर नगरपालिकामा जाँदै गर्दा यहाँ शीर्ष नेताहरूको प्रभाव राख्ने र झापा विशेष गरी चर्चामा समेत रहने जिल्ला हो। प्रधानमन्त्री भइसक्नुभएका केपी शर्मा ओली जो अहिले नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, उहाँको गृह जिल्ला रहेको, त्यस्तै आज त खास गरी यो भद्रपुर नगरपालिका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको निर्वाचन क्षेत्र, त्यस्तै नेपाली कांग्रेसका प्रभावशाली नेता तथा पूर्व गृहमन्त्री कृष्ण प्रसाद सिटौलाको गृह क्षेत्र निर्वाचन क्षेत्र रहेका कारण पनि विशेष चर्चामा छ। आज हामी उम्मेदवारहरूको एजेन्डा, बितेका 5 वर्षको समीक्षा लगायतका विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको छलफलमा हामीसँग नेपाली कांग्रेसको तर्फबाट मेयरका प्रत्याशी, उहाँ सत्ता गठबन्धनकै तर्फबाट हुनुहुन्छ गणेश पोखरेल, स्वागत छ यहाँलाई। त्यस्तै हामीसँग असारू राजवंशी हुनुहुन्छ मेयर प्रत्याशी नेकपा एमालेको तर्फबाट, यहाँलाई पनि स्वागत छ। त्यस्तै हामीसँग समर कुमार राई हुनुहुन्छ मेयर प्रत्याशी जसपाको तर्फबाट, यहाँलाई पनि स्वागत छ। त्यस्तै हामीसँग नवराज पनेरू हुनुहुन्छ राप्रपाको तर्फबाट मेयर प्रत्याशी, स्वागत छ यहाँलाई। त्यस्तै हामीसँग तटस्थ विश्लेषण गर्नको लागि यहाँको वस्तुस्थिति के कस्तो छ, यहाँका समस्या के छन् भनेर हामीले आज विश्लेषण गराउनको लागि चिन्तामणि दाहाललाई निम्त्याएका छौँ। उहाँ पूर्व प्राध्यापक हुनुहुन्छ, स्वागत छ यहाँलाई। यहाँहरू सबैजनालाई स्वागत गरिसकेपछि म सुरु चाहिँ असारू राजवंशीज्यूबाट गर्न चाहन्छु। यो भद्रपुर नगरपालिका बितेको 5 वर्ष 2074 सालमा तपाईहरूकै उम्मेदवार निर्वाचित हुनुभएको थियो। 5 वर्ष नेकपा एमाले काम गरिसकेको छ यो भद्रपुर नगरपालिकामा। यहाँ विकास निर्माणका कामहरू के कस्ता भए, जनताहरू कतिको सन्तुष्ट छन्, फेरि पनि तपाईहरू नै दोस्रो इनिङका लागि भिड्दै हुनुहुन्छ। कस्तो छ यहाँको चुनावी माहौल, यहाँका जनता के भन्छन्? सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु। हामीले भद्रपुर नगरपालिका जो मुलुकै पुरानो र जेठो नगरपालिका मध्ये पर्दछ, गएको स्थानीय तहको निर्वाचन 74 मा हामीले अत्याधिक बहुमतका साथ 2/3 भन्दा बेसी विजयी हासिल गर्यौं र यो विगतको 5 वर्षको समीक्षाको सन्दर्भमा भद्रपुर नगरपालिकामा जुन कामहरू हामीले गर्यौं त्यसैको प्रतीक र त्यसैको चाहिँ परिणाम फेरि पनि भद्रपुर नगरवासीको तर्फबाट हामीलाई भद्रपुरमा समग्र भद्रपुरको विकासको निम्ति नेकपा एमाले र यसको नेतृत्व आवश्यक छ भनेर चाहिँ आम भद्रपुर नगरवासीको तर्फबाट हामीलाई एउटा उत्साह प्रेरणा प्राप्त भएको छ। खास गरी भद्रपुर नगरपालिका हामीलाई थाहा छ 5 वर्ष अगाडिको स्थिति र अहिलेको स्थितिमा आमूल परिवर्तन आएको छ, जुन परिवर्तन हामीले अनुभूत गर्न सक्ने खालको छ। विगतको 5 वर्ष अगाडि भद्रपुर नगरपालिकामा मुस्किलले भद्रपुरको सदरमुकाम, झापाको सदरमुकाम भद्रपुर नगरपालिका, जुन नगरपालिकामा झापा चोक भन्दा दक्षिणपट्टि सडक सञ्जालहरू थिएन। 5 वर्ष जसरी नेकपा एमालेबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले नेतृत्व गरेर यो नगरपालिका हाके चलाए, तर यो 5 वर्षमा आशातीत काम हुन सकेन। जनताका समस्याहरू जिउका तिउँ छन्, नगरपालिकाको विकास पनि त्यति भएन भनेर आलोचना पनि हुने गरेर रहेछ नि। त्यसको जवाब चाहिँ तपाईसँग के छ? यो जनताको आलोचना होइन, फैलाएको भ्रमहरू कहीँ कतैबाट चाहिँ आएका कुराहरू मात्रै हुन्। यो चाहिँ
भएको विकासलाई भएको कामलाई रोक्ने अनि त्यसलाई ढाकछोप गर्ने र कसरी चाहिँ हिजो भएको विकासको गतिलाई विकासका कुराहरूलाई रोक्न सकिन्छ भने जनताको तर्फबाट यो भद्रपुर नगरवासीको तर्फबाट होइन। किन भद्रपुर नगरवासीलाई थाहा छ भद्रपुर नगरपालिकामा हिजो 5 वर्षभन्दा अगाडि 1 किलोमिटर पनि सडक थिएन, पिच कालोपत्रे सडक थिएन। हामीले पूर्व प्रधानमन्त्री या सामान्य चाहिँ हाम्रो श्रद्धेय पार्टी अध्यक्ष केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री भएपछि भद्रपुर नगरपालिकालाई एकैचोटि 200 करोड रुपियाँ अर्थात् 2 अर्ब रुपियाँ विनियोजन गरियो। हाम्रो पहलमा स्थानीय पार्टी कमिटी हाम्रो चाहिँ पार्टीको तर्फबाट त्यो पहल गरेपछि भद्रपुर नगरपालिकाले एकैचोटि 200 करोड रुपियाँ प्राप्त गर्यो सङ्घीय सरकारबाट, जुन पहल हामीले गरेको थियौँ। त्यसले बनाएको बाटो सगन सहरी मार्फत बनाएका बाटाहरू अहिले 40 फुटे बाटा ठुल्ठुला बाटाहरू जो चाहिँ पुष्पलाल रिङ रोडदेखि लिएर अन्य भित्र म कुरो राखिहाल्छु त्यसो गरेर कुरो टुङ्ग्याउन पाऊँ होइन। 85 किलोमिटर भन्दा बेसी 50 किलोमिटर म आरोपको कुरा नगरौँ। आरोप त के भने यो राजनीतिक रूपमा चाहिँ अब भ्रमको खेती गर्ने कुरा अनि कहीँ कतैबाट तपाईँ चाहिँ यसरी आएका कुराहरूलाई हामी धेरै अर्थ राख्दैनौँ। तर जनताले अनुभूत गरेका कुराहरू हामी भन्दैछौँ। 85 किलोमिटरभन्दा बेसी बाटाहरू जुन 40 फुटे चौडा बाटाहरू मुख्य बाटाहरू मुख्य सडकहरू बनाइयो। त्यही कार्यकालमा हामीले चाहिँ हुलाकी सडक चाहिँ विभिन्न समयमा लामो समयदेखि चाहिँ यो क्षेत्रको विकासको गतिलाई अवरुद्ध गर्ने एउटा मुख्य चाहिँ काम भइरहेको थिएन र यो क्षेत्रको विकासको मेरुदण्डको रूपमा रहेको हुलाकी सडकलाई त्यही कार्यकालमा हामीले चाहिँ नेपाल सरकारकै बजेट आफ्नै बजेट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बजेटबाट उहाँको सरकारको पालामा बजेट विनियोजन गरेर हुलाकी सडक र केचना चाराली सडक खण्ड निर्माण गऱ्यौँ। सँगसँगै उहाँकै पालोमा हामीले हाम्रो पहलबाट मेची पुलको उद्घाटन गऱ्यौँ। जुन मेची पुल तपाईँ हामीलाई थाहा छ अहिले हामी छिमेकी राष्ट्र भारतसँग भारतको पनि दुईटा प्रदेश स्टेटसँग राज्यसँग सिधा सम्पर्क हुन्छ र सँगसँगै हामीले के कारणले भयो भन्ने दाबी प्रष्ट छ। यो त भद्रपुर नगरवासीले भन्छ नि उद्घाटन गरेका छौँ हामीले। शिलान्यासको क्रममा पनि जुन बेला चाहिँ यो पुल शिलान्यास हुँदै थियो तत्कालीन भौतिक पूर्वाधार मन्त्री विजय कुमार गच्छादार र तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्छ भन्ने कुरा त यो यथार्थ पनि हो, यो कटु सत्य हो। त्यस कारणले गर्दा जुन काम हामीले हाम्रो पहलमा अहिले तपाईँहरूको पार्टीमा हुनुहुन्न, पार्टीमा रहनु नरहनुसँग के अर्थ राख्छ। अहिले धेरैजना लिनु होला नि त, लिन पाइन्छ त तत्कालीन व्यक्तिगत कुरा होइन, तत्कालीन सरकारले सत्ता गठबन्धनमा छ एकदम स्वाभाविक हो। व्यक्तिगत कुरा व्यक्तिगत रूपमा मान्छे को कहाँबाट जान्छ आज चाहिँ डाक्टर बाबुराम भट्टराईहरू कहाँ हुन्छ अरू कहाँ हुन्छ यो कुरा हामी धेरै खोजी गर्दैनौँ। तर तत्कालीन सरकारले लिएको भद्रपुर प्रति गरेको जुन एउटा चाहिँ न्याय छ भद्रपुरलाई विकास र समृद्धिको यात्रामा लैजानुपर्छ भन्ने जुन सोच र सङ्कल्प छ त्यसको कुरा गरिरहेको छौँ हामीले। तत्कालीन अझै मैले भन्दैछु हामीले रात्रिकालीन उडान भद्रपुर नगरपालिकाभित्र रहेको एउटा एयरपोर्ट जुन एयरपोर्ट तपाईँको चाहिँ प्रतिकूल मौसम हुँदाखेरि 1 बजे 2 बजे नै बन्द हुने स्थिति थियो। अहिले चाहिँ हाम्रो सरकारको पालोमा हामीले हाम्रो पहलमा यसलाई रात्रिकालीन उडानको रूपमा चाहिँ अहिले चाहिँ तपाईँ चाहिँ रात्रिकालीन उडानको रूपमा चाहिँ यसको सेवा लिन सकिरहेका छौँ। यहाँको पर्यावरण क्षेत्रमा गरेका उल्लेखनीय विकासहरू तपाईँलाई म एकैछिन रोकेँ, म पछि जोडिन्छु। म गणेश पोखरेलज्यूलाई सोध्न चाहन्छु। उहाँले दाबी पनि गर्नुभयो बितेका 5 वर्षमा हामीले एकदमै धेरै काम गऱ्यौँ, भद्रपुर नगरपालिकाको मुहार फेर्ने काम गरेका छौँ। त्यसकारण फेरि पनि जनताले मतदाताले हामीलाई नै पत्याउनुहुन्छ, हाम्रो नै दोस्रो इनिङ हुन्छ भनेर उहाँले जो दाबी गर्नुभयो त्यसमा कतिको सत्यता छ र तपाईँले चाहिँ सत्ता गठबन्धन बनाएर जाँदै गर्दा यहाँ सत्ता गठबन्धनबाट चुनाव लड्नु भएको छ, तपाईँ कस्तो छ यहाँको मतदाताहरूको रेस्पोन्स कस्तो पाउनु भएको छ उहाँको भनाइप्रति र त्यो मतदाताहरूको रेस्पोन्सप्रति तपाईँ के भन्नुहुन्छ? धन्यवाद। हिमालय टेलिभिजनलाई म धन्यवाद पनि दिन चाहन्छु। सबभन्दा पहिला आचार्यज्यूले उठाउनु भएको विषय र अहिलेको स्थानीय तहसँग जोडिएको विषय फरक विषय हो भन्ने लाग्छ मलाई। स्थानीय तहको निर्वाचनमा उहाँहरूले 5 वर्ष अगाडि जितिसकेपछि त्योभन्दा अगाडि आएका योजनाहरूको बारेमा उहाँले व्याख्या गर्नुभयो। जतिखेर स्थानीय निकाय नै थिएन, स्थानीय सरकारै थिएन, यो क्षेत्रमा संविधान सभाको सदस्यको रूपमा र संसदको रूपमा यो भद्रपुर र चन्द्रगढी दुईटा क्षेत्रमा थियो। त्यतिखेर चन्द्रगढी क्षेत्रबाट हाम्रै नेता आदरणीय नेता सुधीर कुमार शिवाकोटीले विजय हासिल गर्नुभएको थियो सांसदको रूपमा। यो क्षेत्रबाट आदरणीय नेता कृष्णप्रसाद सिटौलाज्यू सांसदमा हुनुहुन्थ्यो। उहाँहरू दुवैजनाको पहलमा आएका योजनाहरू हुन्। उहाँहरूले पहल कदमी गरेर राष्ट्रिय योजना आयोगमा गएर छलफल चलाएर ल्याउनु भएको योजनाहरूको उहाँले चाहिँ हामीले ल्याएको योजनाहरू भनेर व्याख्या गर्नुभयो। चाहे त हुलाकी सडकको योजना होस्, हुलाकी सडकको योजनाको शिलान्यास तत्कालीन चाहिँ भौतिक योजना मन्त्री रमेश लेखकले गर्नुभएको, त्यो कुरा हामीले बिर्सिनु हुँदैन होइन।
यो सहरी सघनको योजना ल्याउँदै गर्दाखेरि यो 5 वर्षमा केही कामै भएको छैन। तत्कालीन सांसद हेर्दै गर्दाखेरि आरोप लगाउँदै गर्दाखेरि म भन्दैछु भद्रपुर नगरपालिकामा जति काम हुनु पर्थ्यो नेकपा एमालेको तर्फबाट निर्वाचित मेयर उपमेयरले गर्न सक्नु भएन भन्ने हो। उहाँहरू यो स्थानीय निकाय आइसकेपछि उहाँहरूले स्थानीय निकाय 5 वर्ष चलाएपछिको योजनाको कुरै गर्नुहुन्न, किनभने केही ल्याउनु नै भएको छैन, केही आएकै छैन। त्योभन्दा अगाडि जतिखेर नेपाली काङ्ग्रेस पार्टीले यहाँ नेतृत्व गरेको थियो संसदको रूपमा, जतिखेर स्थानीय निकाय नै थिएन, उहाँहरूको नेतृत्वमा आएको योजना हामीले ल्याएको भनेर अहिले दाबी गरिराख्नु भएको छ। त्यस कारणले यो सरासर चाहिँ भ्रम पार्ने कुरा हो भन्ने मलाई लाग्दछ। हुलाकी सडकको कुरा होस्, सहरी सघनका योजनाको कुरा हुन्, चाहे तपाईँको चाहिँ एयरपोर्टलाई रात्रिकालीन चाहिँ योजना बनाउने कुरा, प्रधानमन्त्री सुशील कोइराला जो प्रधानमन्त्री भएको बेला रातो किताबमा डाक्टर रामवरण यादवले राष्ट्रपति भएको बेला पढ्नु भएको विषय हो, त्यहाँबाट सुरुवात भएको छ त्यो। अब उद्घाटन गर्ने बेलामा केपी ओलीजी आउनु भएर उद्घाटन गरेको विषय सबै हामीले बनाएको भनेर हिँड्ने हो भने यो भ्रम पार्ने कुरा मात्रै हुन्छ। त्यस कारणले मलाई के लाग्छ भने यी योजनाहरू जे आएका छन् यो तत्कालीन सांसद कृष्ण सिटौला सुधीर शिवाकोटी पहलमा आएको योजनाहरू हुन् र उहाँहरू स्थानीय निकायमा 2074 सालमा विजयी भएर गइसकेपछि ठोस कार्ययोजना कुनै जनतालाई प्रभाव पार्ने योजना नगरपालिकामा उहाँहरूले ल्याउन सक्नु भएको छैन। हामी दावाका साथ भन्छौँ, छ भने देखाइदिनुहोस् हैन। त्यस कारणले अब यसपटक चाहिँ परिवर्तन चाहौँ, परिवर्तनका निमित्त हामीले गठबन्धन पनि गरेका छौँ। गठबन्धनलाई जनताले सकारात्मक, तपाईँको अरू प्रश्नको म जवाफ दिँदैछु। तपाईहरूलाई जनताले किन पत्याउने, किन भोट हाल्ने? 5 वर्षको समीक्षा गर्ने, 5 वर्षमा उहाँहरूले विजय हासिल भएर गइसकेपछि ठोस कार्ययोजना भद्रपुरलाई प्रभाव पार्ने, भद्रपुरका गरिब जनतालाई प्रभाव पार्ने, चाहे त्यो शिक्षामा होस्, चाहे स्वास्थ्यमा होस्, चाहे रोजगारीका सन्दर्भमा होस्, चाहे कृषिमा होस्, चाहे भौतिक पूर्वाधारमा होस्, ठोस कार्ययोजना उहाँहरूले ल्याउन सक्नु भएन हैन। हिजो हामी उहाँहरूसँग प्रतिस्पर्धा गर्दै गर्दाखेरि दोस्रो दल नेपाली काङ्ग्रेस पार्टी हो, म आफै उम्मेदवार हुँ, तेस्रो दल नेकपा माओवादी केन्द्र हो, अहिले उपमेयरको उम्मेदवार हाम्रो गठबन्धनमा शिवर कुमार राज भण्डारी उहाँ हुनुहुन्छ। हामी दुईटा दल, दुईटा साथीहरू मिलेर अहिले हामीले गठबन्धन पनि निर्माण गरेका छौँ। त्यस कारणले उहाँहरूले काम गर्न सक्नु भएन। एकपटक हामीलाई गठबन्धनलाई अब एकचोटि अवसर दिनुहोस्, हामी काम गर्छौँ। जनताले आफूलाई पत्याउँछ, आफ्नो पार्टीलाई पत्याउँछ भन्ने विश्वास लागेको भए गठबन्धन नै गर्नु हुँदैन थियो होला, एक्लै जानुहुन्थ्यो होला नि। होइन, गठबन्धन त छ होइन, कता आफूले पनि काम गर्न सकेका छैन, प्रतिपक्षीको रूपमा पनि खबरदारी गर्न सकिएन, जनतामा जान सकिएन। यो बिचमा 5 वर्ष अर्कै पार्टीले नेतृत्व गर्यो, त्यस कारणले पनि डर छ यो चुनावमा। त्यस्तो होइन, हामीले प्रतिपक्षमा बसेर म आफै यहाँको पार्टीको क्षेत्रीय सभापति पनि हुँ, निरन्तर खबरदारी गरेका छौँ। नगरपालिकामा भएका गलत गतिविधिहरूलाई ज्ञापन पत्र बुझाएरै हामीले दिएका छौँ। हामी निरन्तर खबरदारी गरेका छौँ। र गठबन्धन भनेको अहिलेको चाहिँ आवश्यकता हो। आवश्यकतालाई महसुस गरेर केन्द्रीय तहदेखि अहिले स्थानीय तहसम्म हामीले गठबन्धनलाई आवश्यकता महसुस गरेर समग्र भद्रपुरलाई समुन्नत विकास गर्नका निमित्त, भद्रपुरको समृद्धिका निमित्त, संविधानको रक्षाका निमित्त, संविधानले दिएको अधिकारको सुनिश्चितता र रक्षाका निमित्त हामी एकजुट भएर गठबन्धनका साथ अगाडि बढेका छौँ। र गठबन्धनका हामी दलहरूलाई जनताले राम्रोसँग रेस्पोन्स दिइरहेको अवस्था छ र हामीलाई पत्याउने अवस्था छ। हस्, तपाईँलाई म एकैछिन रोक्दै समर कुमार राईजीतर्फ जोडिन चाहन्छु। म तपाईँको उम्मेदवारी किन र के का लागि एउटा प्रश्न, र अर्को कुरा केन्द्रले सत्ता गठबन्धन गरेर जानको लागि निर्देशन दिएको छ, तपाईँको पार्टी पनि सत्ता गठबन्धनमै छ, 5 दलीय सत्ता गठबन्धनमा। यो भद्रपुर नगरपालिकामा चाहिँ किन सत्ता गठबन्धन बन्न सकेन? भागभण्डामा कुरा मिलेन कि के भयो? धन्यवाद। यो हिमालय टेलिभिजनका सबै मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, यो अवसर जुटाइदिनु भयो। म पहिलो प्रश्नको सवालमा के भन्न चाहन्छु भने हाम्रो नेकपा एमालेको उम्मेदवार आचार्य राजवंशी र हाम्रो नेपाली काङ्ग्रेसको उम्मेदवार गणेश पोखरेलले जुन कुरा राख्नु भएको छ, ती कुराहरू हामी 31-32 वर्षदेखि हेरिरहेका छौँ। नेपाली काङ्ग्रेस र नेकपा एमाले यो मुलुकलाई निकास दिन सक्दैन। अलिकति यसमा म एउटा फरक उदाहरण दिन चाहन्छु। इङ्ल्यान्डमा स्कटल्यान्डका स्कटिसहरू र आयरल्यान्डका आइरिसहरूले अब यो मान्छेलाई खाना लाउन सबै अब सुख समृद्धि मात्रै भएर पुग्दैन छ। त्यहाँ स्वतन्त्रता मानव संसाधनमा के हुने पर्छ भने मानव स्वतन्त्रता पनि चाहिने रहेछ भन्ने कुरा उहाँले फिल गरेर उहाँ जन्म सङ्ग्रहको आह्वान गरियो। त्यहाँ जन्म सङ्ग्रह पनि भयो, फ्रिडम चाहिन्छ मान्छेलाई, यो बाटोघाटो बनाएर मात्रै हुँदैन। अब यहाँ चाहिँ के छ भने यो मुलुकमा यो अहिलेको संविधानै अधुरो अपुरो छ। जनता समाजवादी पार्टी नेपालले यो संविधान संशोधन हुनुपर्छ, यसमा सबै वर्ग समुदाय क्षेत्रका मान्छेहरूको प्रतिनिधित्व हुनुपर्छ अथवा उनीहरूको पनि भावनालाई समेटिनुपर्छ भनेर आन्दोलन गरिरहेको छ, निरन्तर जारी छ। सरकारमा पनि गएको छ, सरकारको सत्तामा पनि छ, चाखिरहेको छ गुलियो स्वाद। यो विषय त छँदैछ। अब स्थानीय तहको सन्दर्भमा मेरो उम्मेदवारी म
32 वर्ष नेपाल प्रहरी सङ्गठनमा सेवा गरेँ। अब जागिर खाएँ, तलब भत्ता खाएँ, यद्यपि त्यो पनि एउटा जनताको सेवै थियो। त्यो जनताको सेवा मैले कस्तो किसिमको गरेको थिएँ भनेको पर्फर्मेन्स यो अहिले निर्वाचनमा चाहिँ अलिकति मैले यसलाई परीक्षण गर्न चाहन्छु। यसैले मलाई के लाग्छ भने भद्रपुरवासी जनताहरूले जनता समाजवादी पार्टी नेपालका उम्मेदवार समर कुमार राईलाई भोट हाल्न आतुर छन्। किनभने काङ्ग्रेस र कम्युनिस्टबाट जनताहरू अति नै बढीभन्दा बढी उनीहरू चाहिँ विचलित छन्, आक्रोशित छन्, निराश छन्। यसैले त्यो निराशलाई मेट्नका लागि म उम्मेदवारी दिएको हुँ। अब दोस्रो कुरा, अब गठबन्धनको कुरा केन्द्रमा भएको थियो। केन्द्रमा पनि एउटा मोटामोटी मापदण्ड बनाएको थियो। हामीले यहाँ बसेर गठबन्धनभित्र गर्ने भनेर म संयोजक वार्ता टोलीको हाम्रो पार्टीको तर्फबाट संयोजकको रूपमा म भूमिका खेलिरहेको थिएँ। हामी धेरै बैठक पनि बस्यौँ। तर यद्यपि के भयो भने मिलेन। अब हाम्रो नेपाली काङ्ग्रेसको साथीहरू र नेकपा माओवादीका साथीहरूले एउटा वार्ड छोड्न मानेनन्। भद्रपुर नगरको वार्ड नम्बर 5 र वार्ड नम्बर 6 भनेको मधेसी समुदायको बाहुल्य भएको ठाउँ हो। हाम्रो पार्टी नयाँ नै छ, यद्यपि हाम्रो वार्ड नम्बर 6बाट हामीले वडामा जितेर हामीले आफ्नो सुरुवात गर्न चाहन्थ्यौँ, झन्डा गाड्न चाहन्थ्यौँ। जनता समाजवादी पार्टीको झन्डा, त्यो झन्डा त्यहाँ छ, त्यो झन्डा हामीले फहराउन चाहन्थ्यौँ। तर उहाँहरूले अब मान्नु भएन। होइन, अब हाम्रो वार्ता त्यसै भागभण्ड, सिधै कुरा भन्दा भागभण्डै मिलेन। उहाँले छोड्न चाहनु भएन, हामीले त्यसबाट सुरुवात गर्न चाहन्थ्यौँ। 10वटा वार्ड छ भद्रपुरमा, एउटा वार्ड दिनुहोस् हामी गठबन्धनमा जाने भन्दाखेरि उहाँले मान्नु भएन। त्यसरी हामीले चाहिँ हेर्नुहोस् त, एउटा वार्ड समेत भनेस् त तपाईँहरू त एकदमै कमजोर हुनुहुँदो रहेछ होइन भद्रपुर नगरपालिकामा। कमजोर छ कि छैन भने त्यही भएर गठबन्धनले समेत सँगै लिएर अब एक पक्ष एउटा तर्क त्यो पनि हो, एउटा चाहेन, रुचाएन, आवश्यक ठानेन हो, त्यो पनि एउटा हो। त्यसलाई पनि म स्वीकार गर्छु। तर यो कुरा अब पर्सि 30 गते तपाईँको उम्मेदवारी चाहिँ फगत उम्मेदवारीका लागि उम्मेदवारी होइन त? फगत हो कि अब सच्च हो भन्ने कुरा पर्सि 30 गते हेरौँ। मैले अघि नै भने नि, अघि नै निवेदन गरेँ, काङ्ग्रेस र कम्युनिस्टबाट जनता निराश छन्। उहाँहरूले सुन्नुहोस्, सत्ता पक्ष र प्रतिपक्ष भएर मुलुक चलाउनु भएको छ नि त, चाहे केन्द्र होस्, प्रदेश होस्, या तल अब ग्राउन्ड लेभलमा स्थानीय तहमा, अब जनता त निराश छ। हस्, तपाईँलाई म एकैछिन जोड्दै नवराज पनेरोजी तर्फ जोडिन चाहन्छु। म राप्रपाको तर्फबाट उम्मेदवारी दिनुभएको छ मेयरमा। हजुर, एमालेका तर्फबाट उम्मेदवारी दिनुभएको मेयर साहब बन्दै हुनुहुन्छ, जो उहाँ पनि मेयर साहब बन्दै हुनुहोला होइन, उहाँ पनि मेयर साहब बन्दै हुनुहोला जसपाको तर्फबाट। उहाँहरूको एजेन्डा सुनिसकेपछि हजुर, तपाईँलाई के लाग्यो, के लाग्छ, तपाईँको उम्मेदवारी चाहिँ किन र केका लागि? धन्यवाद। सर्वप्रथम म हिमालय टेलिभिजनले हामीलाई जुन यो अवसर दिनुभयो, यहाँहरू सबैप्रति म यो टिमलाई धन्यवाद दिन चाहन्छु। र यो टेलिभिजन मार्फत हामीलाई सुनिराख्नुहुने, हेरिराख्नुहुने सबै भद्रपुरवासी तथा बाहिर रहनुहुने आम चाहिँ दाजुभाइ दिदीबहिनीहरूमा म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट यो आसन्न वैशाख 30 गते हुने निर्वाचनमा मेयरको उम्मेदवारको रूपमा प्रस्तावित भएको छु र मलाई आशा छ वैशाख 30 गते यहाँहरू सबैले अनुमोदन गरिदिनुहुन्छ। र एकपल्ट उहाँहरूको कुराहरू पनि सुने, उहाँहरूको कुरामा धेरै म जान चाहिनँ र मेरो आफ्नो कुरा राख्छु। मैले यो उम्मेदवारी दिइसके पछाडि सबै आम भद्रपुरवासीहरूको घरमा, मतदाताको घरमा चाहिँ पुग्ने क्रममा चाहिँ मैले सबैभन्दा निराशा देखेँ। पहिलो मैले जितेर आइसकेपछि उहाँहरूको निराशा, कम्युनिस्टहरूसँग निराशा रहेछ। यो अहिले 25-30 वर्ष पछाडि भएको, अहिले जसले सत्ता चलाउनु भएको छ, जसरी आउनु भएको छ, अहिले चाहिँ जुन जनअपेक्षा अनुसारको काम भएन र उहाँको एउटा विरक्त मानेको अवस्था भयो। र हामी चाहिँ भोट माग्न जाँदाखेरि पनि हामीले पनि गालीहरू खायौँ र नेताहरू चाहिँ अब किन आइराखेको होला जस्तो झन्झट मान्ने होइन। अब हामीलाई चाहिँ तपाईँलाई पनि कता चोर आयो त भनेनन् नि? अब सबै नेताहरू यसले भन्नुभएको थियो नि, गाउँमा होइन, चोर आयो भन्छन्। अब तपाईँहरू उस्तै त हो नि, सबै भन्ने कुरा त भने, त्यो त मैले लुकाउनु पर्ने कुरा छैन, त्यो रियल कुरा पनि त्यही हो, भनिराख्नु पनि हुन्छ। अब हामीले सुन्नै पर्छ। यता चाहिँ त्यो कतिको भन्छन्? अब त्यो चाहिँ भन्छ, तपाईँको पार्टी अध्यक्षको निर्वाचन क्षेत्र पनि हो, भन्छन्। हामीलाई पनि भने, सबैलाई भने, त्यहाँ भन्छन् किन आउनु भएको तपाईँहरू भनेर भन्नुहुन्छ। त्यो कारणले गर्दा जनतामा त्यो स्तरको निराशा, त्यो खालको चरम निराशा भइसकेको छ। मैले अहिले निर्वाचन हुँदा मैले त्यो एकदम त्यो फेस गर्नु परेको छ। अहिले हामी उम्मेदवारहरू, हामीले जसले जे भने पनि हामी अब उहाँहरू पनि भोट माग्दै हेर्नुभएको छ। आखिरी उहाँहरूले पनि यहीँ नगरवासीसँग माग्ने हो, मैले पनि यहीँ माग्ने हो, सबै मान्छेको जाने हो। हामीले एउटै घरमा उनै साथीभाइहरूसँग भोट माग्ने हो र सबैले मलाई लाग्छ उस्तै खालका प्रश्नहरू आउलान्। कसैलाई अलिकति सहज आउला, कसैलाई अलिक कडा आउला। अब विभिन्न ठाउँबाट आफ्नो आफ्नो एङ्गलबाट आएको छ र अधिकांश मान्छेहरूमा मैले निराशा भेटेँ।
उत्साह छैन अहिले। म भद्रपुर नगरपालिकाको मेयरमा विजयी भएँ भने म यो काम गर्छु भन्ने तपाईँसँग त्यस्तो ठोस एजेन्डाहरू योजनाहरू के छन्? यसो छ, सबभन्दा पहिला यो अहिले जुन निराशा छ यसलाई आशामा बदल्ने र उहाँहरूलाई अहिले नेतृत्वपट्टि, राजनीतिक स्थानीय सरकारप्रति नेतृत्वपट्टि भरोसा र विश्वासमा पहिला ल्याउनु पर्यो र उहाँहरू सबै नगरवासीहरूलाई मा रहेको सबै स्रोत साधनलाई परिचालन गर्ने स्थानीय सरकारले व्यवस्थापन गर्ने कुरा हो। अहिले यो लामो समय चाहिँ भद्रपुरले नेपालको औद्योगिक क्षेत्रमा, व्यावसायिक क्षेत्रमा नेतृत्व गर्थ्यो, तर पछिल्लो समय भद्रपुरबाट पलायन हुने क्रम बढ्यो। भद्रपुरमा चाहिँ दिन प्रतिदिन मान्छेहरू चाहिँ कोही बिर्तामा जानुभयो होला, अलिक पैसा हुने मान्छे इटलीतिर बस्नुभयो होला, विराटनगर जानुभयो होला, अझै बढी हुने मान्छे काठमाडौँ जानुभयो, अझै बढी हुने मान्छे अमेरिका जानुभयो, तर भद्रपुरमा बस्न चाहनु भएन भन्दाखेरि यहाँ सम्भावना देखिएन। सम्भावना नभएपछि अहिले भद्रपुरमै बस्न सक्ने वातावरण बनाउनु एक नम्बरमा कुरा। अर्को कुरा के हो भने हामी चाहिँ ठ्याक्कै भद्रपुर चाहिँ कस्तो छ भने हामी यसलाई औद्योगिक पोर्टको रूपमा पनि विकास गर्न सक्ने सम्भावना छ, यसलाई ट्रान्जिट पोर्टको रूपमा पनि विकास गर्न सक्ने सम्भावना छ र यसलाई टुरिज्म पोर्टको रूपमा पनि विकास गर्ने सम्भावना छ। जो हामीसँग चाहिँ एयरपोर्ट हामीसँगै छ, हामीसँग 4 कोसे झाडी त्यत्रो जङ्गल छ, हामीसँग अरू चाहिँ अब किचकबध जस्ता कचन कवल भनेको नेपालको होचो भाग पनि छ, तर त्यसलाई लिङ्क गर्ने, त्यसलाई जोड्ने र त्यसको विज्ञापन गर्ने र त्यो चाहिँ अहिले सीमा जोडिएको छ, बङ्गलादेश नजिक छ, सबै कुरा छ। सबै भएर पनि के भयो भन्दाखेरि त्यसलाई लिङ्क गर्ने र हामीसँग भएको अहिले जुन शैक्षिक बेरोजगार युवा साथीहरू हुनुहुन्छ जो विदेशबाट केही आर्जन गरेर आउनु भएको छ, यी सबै एजेन्डाहरू सारिरहँदाखेरि त निर्वाचित हुनु पर्ला। तर निर्वाचित हुनको लागि हजुर एकातर्फ सत्ता गठबन्धन छ, हजुर अर्कोतर्फ बलियो एमाले छ, हजुर जो चाहिँ यसअघि पनि नेतृत्व गरिसकेको छ, यसपटक पनि बलियो प्रतिस्पर्धीका रूपमा छ। हजुर यो निर्वाचन त अलि सकसै होला होइन तपाईँका लागि? त यो हाडै ओखर भन्छ नि, मलाई त त्यस्तै नै बन्न गयो। त्यस्तो पनि भेटिनँ मैले। अहिले आम नागरिकमा के देखेँ मैले भने परिवर्तन खोज्नु भएको छ। नयाँ ढङ्गले जसले त्यसलाई व्यवस्थापन गर्न सक्छ, जसले त्यसलाई नयाँ ढङ्गले बुझाउन सक्छ, चिजहरू सबै उनी हुन्। मैले पनि अर्को क्षेत्र अथवा गर्ने होइन, हामीसँगै भएको चिजलाई अलिक व्यवस्थापन गर्नुपर्ने कुरा मात्रै हो। र अहिले मैले अघि भने चाहिँ तपाईँको बाटाघाटाका कुरा, अरू कुराहरू भन्दा पनि सबभन्दा ठुलो कुरो के हो भने अहिले नगरवासीलाई यहाँ समृद्धि सम्भव छ, यो मैले नै गर्नुपर्छ र संसारभरि अहिले मलेसिया बनाउने, दुबई बनाउने, कतार बनाउने, अहिले अस्ट्रेलिया बनाउने, होइन अमेरिका बनाउने जुन नेपाली युवाहरू हुनुहुन्छ उहाँहरूलाई स्वदेशमै आफ्नै घरमै आफ्नै बुवा आमासँग स्वास्नी छोराछोरीसँग बसेर आफ्नै गाउँ घर सिँगार्ने सकिन्छ होइन? काम गरेर देखाउनु पर्यो। यसो हो, सरकारले स्थानीय नेतृत्वले त दृष्टिकोणै दिने हो नि, काम त सबै नागरिकलाई लगाउन सक्नु पर्यो नि। हामीले सरकारले त सबैको लाई काम गर्ने वातावरण बनाउने हो। स्थानीय सरकारले मैले सबैलाई हामीले चाहिँ सबै कुरा हामी बनाइदिन्छौँ, स्थानीय सरकारले बनाउँछ भन्ने कुरा होइन, हामीले वातावरण बनाउने हो। हामीले सबैलाई इन्करेज गर्ने र काम गर्न सकिन्छ र गर्नुपर्छ भन्नेलाई उहाँहरूमा एक किसिमको सकारात्मक सोच ल्याइसकेपछि मात्रै अनि मान्छेले त्यसपछि काम गर्न थाल्ने भयो। अहिले यहाँ भरोसा छैन, विश्वास। तपाईँलाई म एकैछिन रोक्दै चिन्तामणि दाहाल सरसँग जोडिन चाहन्छु। म भद्रपुर नगरपालिकाको नगरपिता बन्नको लागि जसले उम्मेदवारी दिनुभएको छ उहाँहरूको एजेन्डा, उहाँहरूको सपना, उहाँहरूको प्राथमिकता सुन्नु नै भयो। खास यहाँको प्राथमिकता के हुनुपर्छ, उहाँहरू कहाँ कहाँ चुकिरहनु भएको छ, यसअघिका मेयर उपमेयर कहाँ चुक्नुभयो, जनताले के चाहन्छन्? धन्यवाद हिमालय टिभीलाई। यहाँ चारैजना उम्मेदवारहरूको कुरा सुने, उहाँहरूको अरू बेलाको प्रचार पनि हामीले सुनिराखेका छौँ, हेरि पनि राखेका छौँ। अब यो समयअनुसार हुने प्रगति र विकासका कुराहरू हुँदै जाने कुराहरू हुन्। केही योजनाहरू ठ्याम्मै पहिलाको नगरपालिकाले, नगर प्रमुखले कामै गरेन भन्ने कुरा होइन, केही काम उनले पनि गरेका छन्। अब केही काम अब आउनेले पनि गर्नुपर्ने हुन्छ र यो विकास भनेको निरन्तर आजभन्दा अब 50 वर्ष पछाडि पनि गरिरहनु पर्ने हुन्छ। मलाई एउटा के याद छ भने म काठमाडौँको एउटा उदाहरण दिन्छु। आजभन्दा 68-70 वर्ष काठमाडौँमा फोहोर व्यवस्थापनको मुद्दा थियो, एजेन्डा थियो, अहिले पनि त्यही छ। त्यसकारण यो यस्ता मुद्दाहरू, एजेन्डाहरू निरन्तर रहिरहन्छन्। विकासको एजेन्डाहरू चाहिँ खास गरी चुनावका बेलामा मात्रै उठाउँछन्। चुनावको बेला चाहिँ होइन, उठाएको देखियो, उठाएको देखिन्छ चुनावको बेला चाहिँ। चुनाव सकिसकेपछि खोली तर्यो, लौरी बिर्सियो। होइन, त्यस्तो पनि हुँदैन, त्यस्तो सबै कुरा छैन। जसरी हामी भन्छौँ, बुझ्छौँ, भन्छन् त्यसरी पनि होइन। काम हुन्छन् तर पुग्दैनन्, पर्याप्त हुँदैनन्।
विकास भनेको पुग्दै पुग्दैन, जहिले पनि गरिरहनुपर्छ। अमेरिका पनि अहिले पनि विकास गरिरहेछ, जापानले अहिले पनि विकास गरिरहेछ। त्यसकारण नेपालले त कति विकास गर्नुपर्ने छ। त्यसकारण भद्रपुरको पनि कुरा त्यही हो। भद्रपुर एक प्रकारको पुरानो नगरपालिका, स्थापित नगरपालिका, अहिले अब यो 4वटा गाउँपालिका जोडेर एउटा नगरपालिका भएको छ। भद्रपुर, महेशपुर, पृथ्वीनगर र चन्द्रगढी अलग अलग थिए पहिला। अब फेरि अहिले चाहिँ जोडिसकेपछि अर्को एउटा यहाँ समस्या के छ भने यिनीहरूको 4वटाको 4वटा संस्कार छ क्या, राजनीतिक संस्कार। चन्द्रगढीको एक किसिमको छ, महेशपुरको एक किसिमको छ, पृथ्वीनगरको एक किसिमको छ, भद्रपुरको आफ्नै किसिमको छ। त्यसका यी 4वटालाई जोडेर गर्नुपर्ने काम जुन अहिले स्थानीय तह भन्यो त्यो बनेपछिका कुराहरूमा कतिपय पर्याप्त कतिपय गर्नुपर्ने कामहरू पहिलाको नगरपालिका प्रमुखले गरेन, केही काम भएका छन्, नभएका होइनन्। अघि उहाँले एजेन्डा सुनाउनु भयो, त्यो भनेको चाहिँ कस्तो हो भने 200 करोडको योजना भनेको चाहिँ जम्मा 20वटा नगरपालिकालाई तराईसँग भारतसँग जोडिएका सदरमुकामसँग भएका त्यस्ता किसिमका नगरपालिकालाई 20वटा नगरपालिका 200 करोडको योजना आएको। त्यसै अन्तर्गत भद्रपुर पनि पर्या हो। त्यो कुनै एउटा पार्टीले गरेर एउटा व्यक्तिले गरेर पनि योजना अन्तर्गत आएका हुन्। एजेन्डाहरू उठान गर्नको लागि गर्दै गर्दा फेरि हाम्रा प्राथमिकताहरू केमा केन्द्रित हुनु पर्थ्यो, तर त्यो यही कुरामा आउँदैछ। अब त्यो योजनालाई उहाँहरूले अनुगमन गरिदिनु भयो, हेरिदिनु भयो, त्यो एउटा राम्रो काम भएको छ, विकास भएको छ, उहाँहरूले अनुगमन गर्नुभयो, हेर्नुभयो। उहाँहरूको पालामा धेरै काम सकिएको छ, केही बाँकी छन्, अब काम पुरा होलान्। अब नयाँ एजेन्डा चाहिँ उहाँहरूले हेर्नुपर्ने कुरा थियो भने नगरपालिकाले स्थानीय तहले हेर्ने भनेको चाहिँ साना कुराहरू हुन्। जस्तो चन्द्रगढी जाँदाखेरि बाटोमा एउटा खाल्डो छ, बाटो बिचमा गाडी हिँड्नुपर्छ, साइकल हिँड्नुपर्छ, त्यहाँ एउटा दुर्घटना हुन्छ, त्यो खाल्डो पुर्दिए हुन्छ, 2 ट्र्याक्टर माटोले पुग्छ अथवा बालुवाले पुग्छ, त्यो काम भएको छैन। ठुल्ठुलो काम चाहिँ गर्ने, सानो काम चाहिँ नगर्ने। अहिले स्थानीय तहको समस्या के हो भने ठुला कुरा गर्ने, साना काम चाहिँ नगर्ने। साना काम भने गर्छु भन्नु भने त गरिहाल्नुपर्छ, ठुला काम भनेको त पछि गर्छु हुँदै जान्छ। ठुला कहिले होला बाचा हो, यो किसिमको एउटा यो कमजोरी स्थानीय तहको, यहाँ भद्रपुरको मात्रै होइन देशैभरिको समस्या यो हो। त्यो किसिमको यहाँ पनि छ। अनि साना काम गर्दाखेरि जस्तो यहाँ शिक्षामा, स्वास्थ्यमा, कृषिको क्षेत्रमा मल, बिउ, पानी, सिँचाइका कुराहरू, अनि यो नगरपालिका क्षेत्रभित्रको नालीका कुराहरू, नाली निकासका कुराहरू, जो पानी पर्दा डुब्छ, निकासका कुराहरू, सानातिना खोलाका साना बाँधहरू, साना कलबटहरू बनाइदिएर मान्छेलाई कृषि सामानहरू लिएर जाने कुराहरू, त्यो काममा चाहिँ बढी ध्यान दिनुपर्छ स्थानीय तहले। त्यो काममा केही कमी भएको छ, केही कमजोरी भएको छ, अब आउनेले गर्लान्। त्यो एजेन्डा यहाँ विभिन्न एजेन्डाहरू उठान गर्दै गर्दा उहाँहरूले जे एजेन्डाहरू उठान गर्नुभएको छ ती सबै एजेन्डाहरू स्रोत व्यवस्थापन गर्नको लागि चुनौती नहुने या चाहिँ स्रोत व्यवस्थापन जुटाउन सक्ने खालका नै छन्, तपाईँलाई त्यस्तो लाग्छ? यसो छ, यो एउटा त जम्मा यो स्थानीय तहको विकासको लागि 3टा कुराहरू हुन्छ। एउटा आफूले गर्न सक्ने योजना, अर्को प्रदेशले दिने अनुदान, त्यसबाट केन्द्रले दिने अनुदान, सङ्घले दिने योगदान। 3टा योमा चाहिँ पहल गर्नुपर्ने कुरा अघि असारुजीले उठाउनु भयो, गणेशजीले पनि उठाइसकेको कुरा के देख्यो भने पहल गर्ने कुरा प्रदेशबाट केन्द्रबाट आउने कुरा हो। त्यसमा उहाँहरूको भूमिका पहलको लागि भूमिका हुने भयो। तर आफूले गर्न सक्ने भनेको चाहिँ यहीँको स्रोत जुटाएर गरेको साना साना कामहरू हुन्। त्यो साना साना काम अघि मिल्यो भने यो हाई स्कुल स्तरसम्मको शिक्षा नगरपालिकाले हेर्छ, यहाँको प्राथमिक स्वास्थ्य केन्द्रका कुराहरू नगरपालिकाले हेर्छ, गाउँपालिकाले हेर्छ। अनि त्यस पछाडि त्यो साना मल बिउका कुराहरूका लागि व्यवस्था जुटाइदिने काम यहाँ स्थानीय तहले हेर्छ। नाली बनाइदिने काम, साना साना कलबट बनाउने काम स्थानीय तहले। त्यो काम यहाँको स्रोतबाट गर्न सकिन्छ, व्यवस्थापन गर्ने हो भने गर्न सकिन्छ, स्रोत जुटाएर गर्न सकिन्छ, अहिले त्यसको गर्न सकिन्छ। हो, त्यो काममा चाहिँ ध्यान दिनुपर्छ। तपाईँ एउटा क्याम्पसको प्रमुख समेत भइसक्नु भएको व्यक्ति हुनुहुन्छ, त्यो हिसाबले पनि सोध्दैछु। शिक्षा, स्वास्थ्य, सडक लगायतको तपाईँले देख्नुभएको यहाँ पूर्वाधारको अवस्था चाहिँ कस्तो पाउनु भएको छ? मूल कामहरू अहिले भएका छन्, पहिला पनि थिए, अब अहिले केही थपिएका छन्। अब अहिले भित्री सडकहरूका कुराहरू छन्, अघि मैले भने साना कलबटका कुराहरू छन्, नालीका कुराहरू छन्। अनि शिक्षामा चाहिँ अनुगमनको कुरा छ। जस्तो क्लास भयो कि भएन, टिचरले पढायो कि पढाएनन्, त्यहाँ राम्रोसँग क्लास भइरहेको छ कि छैन, विद्यार्थीले राम्रो डेस्क बेन्चमा बस्न पाएका छ कि छैन, त्यहाँ टोइलेट महिला र पुरुषको लागि अलग अलग टोइलेटको व्यवस्थापन छ कि छैन। अलिक हाई स्कुल लेभलमा गएपछि त्यहाँ चाहिँ प्याड जुन मन्थली पिरियड हुन्छ उनीहरूको प्याडको व्यवस्थापनको लागि के भइरहेछ, यो साना कामहरू चाहिँ उनले हेर्न सक्ने हो, गर्न सक्ने पनि हो। त्यो काममा कमी भएको छ, त्यो ध्यान पुगेर देखाएको छ। गर्न सक्ने काममा चाहिँ हाम्रो चासो रहँदैन, गर्न नसक्ने काम चाहिँ यो गर्छु भनेर सपना बाँड्ने जो परम्परा छ नि, यहाँ पनि त्यसले चाहिँ निरन्तरता पाएन। त्यस्तो निरन्तरता चाहिँ यसमा पनि केही देखियो, सबै फेरि छैन, केही देखिया छ। त्यसलाई चाहिँ उनीहरूले हटाउनुपर्छ। अब आफूले गर्न सक्ने काम, साना काम गर्ने, ठुला कामको लागि पहल गर्ने,
त्यो काम चाहिँ अलि अब गर्ने ट्रेन्डलाई त्यो ट्रेनलाई चाहिँ अगाडि लग्यो भने अनि यहाँको विकास निर्माणका कुराहरू अगाडि बढ्ने कुराहरू जनतामा अघि हाम्रो पनेरजीले भने जस्तो जुन आशा जगाउने कामहरू हो त्यो आशा जगाउने काम चाहिँ अब उहाँहरूले गर्न सक्नुहुन्छ। जहाँसम्म लाग्छ अब प्रचार प्रसारको सुरुमा उहाँहरूले कुन किसिमका एजेन्डा लिएर गएको जानुभएको छ। भोट मागेको देख्दा चाहिँ मैले के देखिरहेको छु भने गीत गाउने नाच्ने एजेन्डा के छन् थाहा नै छैन जनतालाई। त्यो चाहिँ उहाँको चाहिँ देखिया छ यहाँ। हस्, म असारू राजवंशीतर्फ जोडिन चाहन्छु। अघि गणेश पोखरेलजीले पनि भन्नुभयो यो 5 वर्षमा कामै गर्न सक्नु भएको रहेछ। स्थानीय तह आउनुभन्दा अगाडि नै 2074 सालभन्दा अगाडिकै एजेन्डाहरू अगाडि नै भएका कामहरूको नाम लिनुभयो, फेरिस्त सुनाउनु भ्याउनुभयो। तर यो 5 वर्षको अवधिमा चाहिँ नेकपा एमालेबाट निर्वाचित मेयर उपमेयरले केही कामै गर्न सकेन भन्नुभयो होइन। त्यो बताइरहँदाखेरि तपाईँहरूमाथि यो सबै आरोप लागिरहँदाखेरि फेरि पनि तपाईँहरूले गर्नुहुन्छ अवसर पाउनुभयो भने भनेर कसरी पत्याउने जनताले? अब भन्छन् नि त्यो तेल लिँदा खानु भएन कोल चाट्ने काम गर्दै हुनुहुन्छ क्या अहिले। अब यसो धन्यवाद। पहिलो कुरा त अघि तपाईँले अहिलेसम्म भएका कामहरू भनेर सोध्नुभयो, एजेन्डा सोध्नु भएको थिएन। अबको मेरो एजेन्डा के हो भन्ने कुरा सोध्नु भएको थिएन, हाम्रो पार्टीको एजेन्डा दृष्टिकोण के हो भन्ने कुरा सोध्नु भएको थिएन। एउटा भ्रम नरहोस्, अहिले पनि आरोप कहाँबाट आइरहेछ? जनताको पक्षबाट आएको कि राजनीतिक दल विशेष कहीँबाट आइरहेको? अब राजनीतिक दल विशेषकै तर्फबाट आइरहेको र अरू राजनीतिक दलले साँच्चै राम्रो काम गरेको थियो भने अहिलेको गठबन्धनको आवश्यकता र औचित्य किन थियो, किन पर्छ भन्ने कुरो जनता नगरवासीले बुझेकै छन्। अर्को कुरो के भने स्थानीय निकाय होइन है, फेरि पनि स्थानीय तह नै हो। जुन बेला स्थानीय तह यो भद्रपुर नगरपालिका चन्द्रगढी महेशपुर पृथ्वीनगर बन्यो, सबैभन्दा अन्तिममा पृथ्वीनगर गाविस जोडिएको, चन्द्रगढी भद्रपुर महेशपुर त्योभन्दा अगाडि नै भइसकेको थियो। त्यो बेला सम्झौँ त हामी मेची पुल कयौँ पटक उद्घाटन भयो होला, शिलान्यास भयो होला, तर कसले बनाउनु पर्यो, को आउनु पर्यो, कसको पालामा चाहिँ बजेट विनियोजन गर्यो? अब उहाँहरूले भन्दै गरेको, गणेशजीले भन्दै गर्नुभएको राष्ट्रिय योजना आयोगको कुरा गरिदिन्छ, त्यतिखेर डाक्टर युवराज हुनुहुन्थ्यो, को हुन्थ्यो उहाँले बुझ्नुहुन्छ होला। खैर म त्यतापट्टि धेरै जान्न, तर एउटा कुरो पुरा प्रष्टका साथ प्रष्ट छौँ 5 वर्षको अवधि प्रष्ट छौँ। एउटा कुरो के भने आज दक्षिण क्षेत्रको विकास किन भएन? वर्षौँदेखि 40 वर्ष 50 वर्षदेखि हुलाकी सडक बन्छ भनेर चाहिँ यहाँका बनाउँछौँ भनेर चाहिँ यहाँका जनताको मत लिएर ती मतबाट जहिले माथि पुगेर शासन सत्ताको बागडोर सम्हाल्ने अनि अनेक चाहिँ पदहरूमा पुग्ने र जनताको आवश्यकतालाई कहिले पनि सम्बोधन नगर्ने हिजोको प्रविधि, हिजो को निर्वाचित म भन्दैछु, मैले हिजोको प्रविधिको म भन्दैछु, म अहिले पनि मेरो एजेन्डामा आउँछु। हिजोको प्रविधिको अन्त्य कसले गर्यो? त्यो गलत प्रविधिको अन्त्य कसले गर्दा भन्दाखेरि रमेश लेखकले या त इन्डियन कम्पनीले सुरु गर्छु भनेको होला कि सडक भयो, बनेन नि। इन्डियन कम्पनी त छोडेर गयो। नेपाल सरकारकै बजेट विनियोजन गर्ने को त्यो बेलाको प्रधानमन्त्री को थियो भन्ने कुरा त जनतालाई या त भद्रपुर नगरवासीलाई भ्रम पार्ने काम त गर्नु हुँदैन नि। अनि भद्रपुर एयरपोर्टको जुन विषय कुरा गर्छौँ त्यो बेला कुन सरकारको पालामा कसरी बजेट विनियोजन गर्ने हो, सङ्घीय योजनाहरू होलान्, यद्यपि त्यसको पहल र अगुवाई कसले गर्यो भन्ने कुरा अब बाँकी रह्यो। आफै भएको होइन म त्यही भन्दैछु। यसको लागि वर्षौँदेखि सुन्नु न, दक्षिणका जनता अस्पतालसम्म पुग्न पाइन्छ कि पाइँदैन? उपचारको लागि पुग्न सकिन्छ कि सकिँदैन? पुग्दा केही पो भइहाल्छ कि भनेर चाहिँ दर्दनाको स्थितिको अन्त्य गर्ने कसले सुरुवात गर्यो? त्यो अन्त्य हुनुपर्छ भने कसले सुरु गर्यो? राष्ट्रिय सङ्कल्प एउटा समृद्ध नेपाल सुखी नेपालीको यो अभियान अहिले पनि समृद्धि भन्ने कुरा बुझ्नु भएको छैन धेरै साथीहरूले। अहिले भर्खर समृद्ध नेपाल नारामा छैन, हेर्नुहोस् त, नारामा सीमित भएको कुरा जनताले भन्नुभएको छैन नि। तर म तपाईँलाई के अनुरोध गरौँ भने भद्रपुरको नगरको निम्ति भद्रपुर स्थानीय सरकारले, स्थानीय तहको सरकार चाहिँ जनताको चाहिँ आँगनको सिंहदरबारले गरेको थुप्रै कामहरू छ, न्यायिक क्षेत्रमा गरेका कामहरू नगरपालिकासँग स्थानीय तहसँग सम्झौँ न। हामीसँग लगभग यो तपाईँको चाहिँ 3.5-5 वर्षको बिचमा ऐन कानुनहरू, सङ्घीय ऐन कानुनहरू स्थानीय तह सञ्चालनको निम्ति कतिवटा बने, कसरी बने, कहिले बने? अर्को कुरो 2 वर्ष कोभिडले कति धेरै चाहिँ आक्रान्त परायो यो सिङ्गो मुलुक सँगसँगै, यसले त सबैलाई छोयो होला। त्यो प्रतिकूलताको चाहिँ बावजुद पनि जुन ढङ्गले जनप्रतिनिधिले काम गर्नुभएको छ त्यो अत्यन्तै सराहनीय छ। अर्को कुरो 22वटा एकल अधिकारहरू स्थानीय तहले जुन अहिले चाहिँ 22वटा एकल अधिकारहरू त्यसले आमूल परिवर्तन गर्ने या त स्थानीय तहमा चाहिँ धेरैवटा काम गर्न सक्ने छ। 15वटा चाहिँ अहिले कानुनहरू अब तपाईँको चाहिँ संयुक्त कानुनहरू सङ्घ प्रदेशको चाहिँ स्थानीय तहको कानुन अब मैले बताउँदै गर्दा मैले चुनावमा तपाईँलाई यस अर्थमा अहिले एउटा आरोप खण्डन गरौँ। पहिले आरोप कहाँ खण्डन गरौँ भने भएका कामहरू हेर्नुहोस्, स्थानीय तहमा गरिएका कामहरू, शिक्षाको क्षेत्रमा ल्याएका सुधारको कामहरू बुदाको छलफल गर्न सक्छौँ हामी। यहाँको पर्यटन क्षेत्रमा गरेका कामहरू कमलदाप
पर्यटन क्षेत्रमा गरेका चाहिँ झन्डै अब तपाईँको चाहिँ त्यत्रो ठुलो चाहिँ प्रोजेक्ट भइरहेको छ अनि यहाँ साइन्स सिटीको चाहिँ प्रोग्रामहरू हालिएको छ। यहाँका चाहिँ बिजुली पोलिङ गर्ने कुरा, विद्युतीकरण गर्ने कुराहरू भयो, कल्भर्ट निर्माण गर्ने, साना भित्री बाटाहरू निर्माण गर्ने, स्थानीय सरकारले आम जनतालाई चाहिँ न्याय दिनुपर्ने र यहाँका भद्रपुरका नगरवासी समग्रमा भने पनि म एउटा विद्यार्थी आन्दोलनबाट आएको मान्छे हो, एउटा युवा पनि हो। भद्रपुरका समग्र विद्यार्थीहरूप्रतिको जुन एउटा चाहिँ व्यवस्थापनका कुरा छ, स्कुल व्यवस्थापनको कुरामा उसले खेलेको प्रविधि मैत्री अब चाहिँ विद्यालयहरूलाई चाहिँ प्रविधि मैत्रीको रूपमा लानुपर्छ र व्यवस्थापकीय पाटोमा चाहिँ आमूल सुधार गर्दै लानुपर्छ भने भद्रपुर नगरपालिका लिएको नीतिहरू हेर्नु छ। नीतिभित्र बसेर छलफल गरौँ न, बाहिरी आरोपको कुरा त छोडौँ, बाहिरी आरोप बाहिरी हुन्। त्यस कारणले गर्दा जनताले विश्वास गर्छ। अब बाँकी रहेको कुरा मलाई प्रश्न त्यसपछि राख्नु होला। यो चुनावमा यसअघि जे भयो म यसरी काम गर्छु भन्दै गर्दाखेरि चुनाव त जित्नु पर्यो। त्यो चुनाव जित्नको लागि तपाईँलाई यस अर्थमा पनि सकस छ कि यसपटक फलामको चिउरा भन्छन् नि, फलामको चिउरा चपाउने जस्तै छ कि एक त राप्रपा राजेन्द्र लिङ्गदेनको निर्वाचन क्षेत्र हो, उहाँ भर्खरै मात्रै अध्यक्षमा निर्वाचित हुनुभएको छ। एक हिसाबले उहाँले एउटा लोकप्रियता पनि त्यो पारो पनि चढाउँदै जानुभयो होला। अर्को यो काङ्ग्रेसका प्रभावशाली नेता कृष्ण सिटौलाको निर्वाचन क्षेत्र। अनि अर्को कुरो तपाईँलाई पटक पटक खेद्ने कुरा चाहिँ लखेट्ने कुरा चाहिँ यो 5 वर्षसम्म पनि टेस्टेड भइसक्नु भएको छ। अब फेरि पनि जनताले मत हाल्छन् र म निर्वाचित हुन्छु भन्ने त्यो चाहिँ दिवा स्वप्न त हुन्न भनेर कता आलोचना गर्छन्, टिप्पणी गर्छन्। के छ तपाईँलाई त्यसको जवाब? हिजो राजा राज संस्थाको चाहिँ हामीले चाहिँ सम्मानजनक बहिष्करण गरिसक्यौँ, त्यतातिर धेरै कुरा नगरौँ। राजै आए पनि चुनाव लड्ने चाहिँ अब कृष्ण सिटौलाकै निर्वाचन क्षेत्र भए पनि कृष्ण सिटौलाको निर्वाचन क्षेत्र मात्रै हो, एउटा कुरो नबिर्सौँ। अहिले पनि कृष्ण सिटौलाको निर्वाचन क्षेत्र यो परेको भए पनि घर चाहिँ उहाँको फेरि 1 नम्बर क्षेत्रमै पर्छ। उहाँको घर साबिक चन्द्रगढीमा जहाँ हो त्यहाँ उता 1 नम्बरै पर्नुहुन्छ। भलै यो निर्वाचन क्षेत्र मेरो हो भनेर चाहिँ उहाँ चाहिँ चुनाव लड्नु भएको छ। चुनाव लड्नु त्यसमा आपत्ति भएन, जो जहाँ पनि जान पाइन्छ। अर्को कुरो के भने हामीले भद्रपुर नगरपालिकामा चुनाव जित्ने कुरामा कुनै समस्या होइन। जनताले किनभने जनताको बिचमा बसेर काम गरिरहेको एउटा पार्टी, जनताको बिचमा अनेक समस्यालाई सम्बोधन गर्न लागिरहेको एउटा पार्टी र योसँग प्रष्ट भिजन दृष्टिकोण स्थानीय तहदेखि सङ्घीय र प्रदेशको सरकार समेतमा चाहिँ भएको प्रष्ट भिजन नेकपा एमालेसँग र यसको नेतृत्वसँग छ भन्ने कुरा कुनै दुईमा छैन। अब बाँकी रह्यो गठबन्धनको सुन्नु न, गठबन्धनको यसो एकल चुनाव भएको भए हामीलाई अलिकति गाह्रो हुन्थ्यो कि भनेर गठबन्धन भएपछि त झन् सजिलो भएको छ हामीलाई। विपरीत ध्रुवहरूको एकता, यो कुन उद्देश्य, कुन दार्शनिक सिद्धान्त, कुन मूल्य र मान्यता होइन। अब एउटा चाहिँ साम्यवादी चाहिँ अब एउटा व्यवस्थाका कुरा गरिराख्ने, अर्को चाहिँ एउटा दलाल नोकर शाहहरूको चाहिँ पक्ष पोषण गरिरहने बिचको एकता यो कुन स्वार्थमा अडिएको छ भने भद्रपुर नगरवासी त्यति धेरै चाहिँ अचेत छैन नि, अत्यन्तै सचेत मतदाता छन्। यो गठबन्धन साँच्चै भद्रपुर नगरवासीले पत्याउनु भएको या त विश्वास गर्नुभएको या चाहनु भएको गठबन्धन होइन। कसरी हुन्छ अहिले केन्द्रमा देखेको विकृति स्थानीय तहमा ल्याउने कुरा बाहेक केही पनि होइन। केन्द्र अहिले 10 महिना भयो होला अहिले बढेको मूल्य वृद्धि, पेट्रोल हिजो हामीसम्म चाहिँ 10 महिना अगाडिसम्म 123 रुपियाँमा खरिद गरिरहेको पेट्रोल आज 160 रुपियाँ पुग्नुपर्ने, चाहिँ ग्यास सिलिन्डर हिजो 1365 रुपियाँमा किनिरहेको ग्यास सिलिन्डर अहिले चाहिँ 1680 रुपियाँ पुग्नुपर्ने। यो गठबन्धनले जनताको पक्षमा काम गरिरहेको छ या त जनतालाई हुर्मत दिने काम गरेको छ भने त आम नेपाली जनताले भोगिसकेका छन्। त अझ धेरै टेस्ट गरिसके त यो 10 महिनाभित्र न राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा, न राष्ट्र पुँजी निर्माणको पक्षमा कहीँ पनि छैन यो सरकार। त्यस कारणले जनताले अहिले पनि नेकपा एमाले नै समृद्धिको सम्भावको भन्ने कुरो बुझेका छन्। गणेश पोखरेलजी, जसरी राजवंशीजीले भन्नुभयो यो गठबन्धन भएपछि त उहाँ झन् थप उत्साहित हुनुहुँदो रहेछ। यो गठबन्धनलाई मतै हाल्दैनन्, फेरि पनि चाहिँ नेकपा एमाले नै हो भनेर। यसमा कतिको सत्य? अब यो गठबन्धनको सुरुवात चाहिँ उहाँहरूले नै गर्नुभएको। यहाँ तपाईँहरू इतिहासलाई फर्केर हेर्नुभयो भने उहाँहरूकै नेताले आएर यहाँ भाषण गरेर राजेन्द्र लिङ्गदेनजीलाई भोट हाल्नुभयो भने हाल्नु भएन भने ठिक हुँदैन भनेर पटक पटक भाषण गर्नुभयो के हो। राजेन्द्र लिङ्गदेनजीलाई बोकेर हिँड्ने उहाँहरू नै हो आफ्नो तर्फबाट उम्मेदवारै उठाउनु। त्यस कारणले हिजो राजेन्द्र लिङ्गदेनजीलाई बोकेर हिँड्दा चाहिँ उहाँहरू चाहिँ अब गणतन्त्रवादी हुनुभयो। अहिले हामी जो गणतन्त्रका पक्षधरहरू छौँ, सङ्घ लोकतान्त्रिक गणतन्त्र नेपाललाई चाहिँ अग्रगामी सोचका साथ अगाडि बढाउन चाहन्छौँ। हामीले गठबन्धन गर्दा चाहिँ फेरि यो पश्चगामी हुने कुरा हुन्छ। त्यस कारणले भ्रम सर्ने कुरा हामीले गर्नु हुँदैन। यसलाई म क्लियर गर्न चाहन्छु। रहेको कुरा उहाँले यो एकदम यो चाहिँ मेची पुलको कुरा अघि पटक पटक उठाउनु भयो। मेची पुलको बारेमा यो भद्रपुरका सबै नागरिकलाई घर घरलाई थाहा छ यो मेची पुलको विषयमा कसले पहल गरेको। विजय गच्छेदारले कति पहल गर्नुभयो, हाम्रो आदरणीय नेता हुनुहुन्छ उहाँ। त्यतिखेर हाम्रो यद्यपि उहाँ त्यतिखेर जसको कुरा होइन, यो यथार्थको कुरा हो होइन। यो भद्रपुरका हेर्नुहोस्, यो भद्रपुरका सबै जनतालाई थाहा छ, घर घरलाई थाहा छ मेची पुलको सन्दर्भमा। त्यस कारणले अब मेची पुल बनिसकेपछि आएर उद्घाटन गर्ने अनि मैले बनाएको भन्ने कुरा
यो जनताले राम्रोसँग बुझेको छ। त्यस कारणले यसलाई धेरै छलफलको विषय बनाउनुपर्छ भन्ने मलाई लाग्दैन। भद्रपुरका जनताले राम्रोसँग बुझेका छन् मेची पुल कसको नेतृत्वमा बनेको, कसरी बन्यो, कुन अवस्थाबाट बन्यो भन्ने कुरा राम्रोसँग बुझेका छन्। त्यस कारणले यी ठुला योजनाहरूको बारेमा म धेरै अगाडि प्रवेश गर्न चाहन्छु। सबैलाई थाहा छ होइन, यहाँ कसले नेतृत्व कतिपटक गरियो यो क्षेत्रको त्यो पनि थाहा छ, उहाँहरूले कतिपटक गर्नुभयो होइन। र अहिले यो राजुजीले पनि अलिकति थप कुरा उठाउनु भयो, त्यसमा म चाहिँ क्लियर पार्न चाहन्छु। निराशाको कुरा उठाउनु भयो। निराशाको कुरा त हामीले ठिक छ, निराशाको कुरा आएको छ होइन, के कारणले आयो भन्ने कुरा सबैले हामीले मम गरौँ न छाती माथ राखेर। अहिले यहाँको संसदको नेतृत्व कसले गर्नुभएको छ त? राम्रो पार्टीले गरेको छैन। स्वयं राजेन्द्र लिङ्गदेनजी यहाँको संसद होइन, उहाँको दायित्व छैन त यहाँको समग्र विकास निर्माणमा, उहाँको भूमिका छैन त। अनि आफ्नो भूमिका चाहिँ बिर्सिएर निराशाको कुरा मात्रै गरेर हुन्छ होइन। यहाँको स्थानीय तहको नेतृत्व असारजीहरूले गर्नुभएको छैन अहिले यहाँ, अनि आफ्नो भूमिका छैन त। त्यस कारणले यो कुरालाई मनन गरेर ठिक छ कमी कमजोरी भयो होला, हिजो काम गर्ने सन्दर्भमा हामी सबैबाट कमी कमजोरी भयो होला, त्यसलाई स्वीकार्दै अब नयाँ ढङ्गले काम गर्ने सन्दर्भमा ठिक छ हामी अगाडि बढ्नुपर्छ र त्यसका निमित्त हामी गठबन्धन सक्षम छौँ भन्ने कुरा हो हाम्रो। छोटकरीमा बताइदिनुहोस् न, भद्रपुर नगरपालिकालाई समुन्नत बनाउने खाका के छ तपाईँसँग? अब उहाँहरूले विशेष गरी असारजीले मलाई हामीले चाहिँ यो सेक्टरमा यसरी काम गऱ्यौँ भन्ने र यहाँ केही न केही भए पनि फेरिस्त प्रस्तुत गर्नुहुन्छ होला भन्ने मैले सोचेको थिएँ। केही कुरा उहाँले उठाउनु भयो, कमल धापको कुरा उठाउनु भयो, धार्मिक ऐतिहासिक क्षेत्रको। त्यो कमल धाप अहिले तपाईँहरू कचन कबल जाँदाखेरि हेरेर जानु होला, त्यसको अवस्था के छ, त्यहाँ लगानी भएको छ, काम कति भएको छ, खाल्डो खनिएको छ, त्यहाँ 2 जना बालकहरू डुबेर मरे, ठुलो घटना घट्यो होइन। बालकहरू डुबेर मर्दाखेरि त्यहाँ कुनै सुरक्षाको कुनै प्रत्याहुति दिएन र त्यहाँ चाहिँ त्यो बालकहरू मरेपछि त्यहाँ काम अहिले केही पनि भएको छैन, खाल्डो मात्रै छ होइन। त्यस कारणले त्यो विकासलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस कारणले अब अरू क्षेत्रमा विशेष गरी मलाई के लाग्छ भने हामीले उहाँहरूले के भन्न सक्नु पर्थ्यो भने हामीले शिक्षामा यो काम गऱ्यौँ, हामीले स्वास्थ्यको क्षेत्रमा यो काम गऱ्यौँ, कृषिको क्षेत्रमा यो काम गऱ्यौँ, पर्यटनको क्षेत्रमा यो काम गऱ्यौँ होइन भन्ने सक्नुहुन्थ्यो भन्ने मलाई लागेको छ। त्यो अब लागेको थियो, तर त्यो कुरा उठाउनु भएन। तर हामी चाहिँ अब के छ भने हामी सक्छौँ भनेर हामी खाका लिएर अगाडि आएको अवसर त पाउनु शिक्षामा कृष्ण सिटौलाले पनि पाउनुभयो। भलै यो स्थानीय तहको निर्वाचनको कुरा गरिरहेको छु। यो स्थानीय तहको कुरा गर्दाखेरि पनि यो बिचमा तपाईँहरू नगरपालिकामा पनि हुनुहुन्थ्यो होइन। नगरपालिकाको नेतृत्व नगरे पनि प्रतिपक्षको हैसियतले तपाईँहरूको पनि उपस्थिति त्यहाँ हुन्थ्यो। के कस्तो खबरदारी गर्नुभयो त्यो बिचमा? होइन, हामीले गरेका छौँ। हामीले नगर क्षेत्रभित्रका सबै जनताको भावनालाई समेट्ने गरी पटक पटक ज्ञापन पत्र दिएका छौँ, पटक पटक कुरा उठाएका छौँ। नगरपालिकालाई चाहिँ एउटा समृद्ध नगर बनाउने सन्दर्भमा हामीले खाका प्रस्तुत गरेका छौँ। शिक्षाको क्षेत्रमा यो गरौँ होइन, भौतिक निर्माणका क्षेत्रमा यो गरौँ, स्वास्थ्यको क्षेत्रमा यो गरौँ। हामीलाई सर्वदलीय बैठकहरूमा बोलाउँदाखेरि करका क्षेत्रमा सर्वदलीय क्षेत्रमा बोलाउँदाखेरि पनि हामीले कर नबढौँ, तत्काल कर नबढौँ, करको दायरा बढौँ भनेर हामीले पटक पटक सुझावहरू दिएका छौँ। हाम्रो सुझावलाई सुन्नु भएन उहाँहरूले। र अहिले हाम्रो भिजन के छ भने शिक्षामा र स्वास्थ्यलाई विशेष हामीले लगानी गर्नुपर्छ। नगरपालिकाले अहिले यो स्थानीय निकायले 0.87% होइन, जो 1% भन्दा पनि कम छ शिक्षामा लगानी गर्नुभएको छ। त्यस कारणले यो अत्यन्तै न्यून हुन्छ र हामीले हाम्रो प्रतिबद्धता पत्रमा के भनेका छौँ भने न्यूनतम कम्तीमा पनि 10% पैसा नगरपालिकाको शिक्षामा हामीले लगानी गर्नुपर्छ। अहिले भद्रपुर नगरपालिका क्षेत्रभित्रका गरिब जनताका छोराछोरीले कुनै पनि विद्यार्थीले के छ भने पैसा अभावको कारणले चाहिँ के अरे पैसा अभाव भएर चाहिँ स्कलरसिप पाएको अवस्था छैन। अब त्यो हामी स्कलरसिपको व्यवस्था गर्न चाहन्छौँ। हामी शिक्षामा चाहिँ नयाँ ढङ्गले अगाडि बढ्न चाहन्छौँ। चुनाव अघि कि चुनावपछि हाम्रो प्रतिबद्धता। चुनाव अगाडि गर्ने त हामी ठाउँमै छैनौँ। चुनावपछि हामी गर्छौँ। 10% कम्ती हामी शिक्षामा हामी लगानी गर्न चाहन्छौँ। स्वास्थ्यको क्षेत्रमा अहिले कुरा गर्नुभयो भने तपाईँले अहिले क्यान्सर तथा ठुलो रोग लागेका बिरामीहरू नगरपालिका जाँदाखेरि आर्थिक सहयोग माग्दाखेरि केन्द्रलाई सिफारिस गर्ने 1 लाखको त छँदैछ। त्यो नगरपालिकाले अधिकार पाएको छ, त्यो देशभरिकै कुरा हो। तर 5,000 रुपियाँ पैसा जम्मा पाइन्छ त्यहाँ, हेर्नुहोस् नगरपालिकाबाट। त्यो 5,000ले के हुन्छ? हामी कोष बनाएर न्यूनतम पनि 50,000 पैसा उहाँलाई कमसेकम औषधि उपचारको सुरुवात गर्ने व्यवस्था गर्न चाहन्छौँ। हामी कृषिलाई आधुनिकीकरण गर्न चाहन्छौँ, कृषि आधुनिकीकरणका कार्यक्रमहरू ल्याउन चाहन्छौँ। विज्ञहरूसँग छलफल गरेर त्यसमा छलफल चलाएर एउटा कार्ययोजना बनाउन चाहन्छौँ। हामी पर्यटनका कुरा यी जुन उठाउनु भएको छ उहाँहरूले, किचकवध, कचन कबल त हाम्रो क्षेत्रभित्र परेन, त्यसलाई पनि के छ भने सहयोग गर्ने कुरा, कमलधाप, चन्द्रगढ, किचकवधका कुरा छन्। त्यसमा हामी ठोस कार्ययोजना बनाएर केन्द्रको समेत ध्यान आकर्षण गराउन चाहन्छौँ। र नगरपालिकामा भएका जुन फजुल खर्चहरू छन्, जुन अनावश्यक भत्ताका कुराहरू छन्, भ्रमणमा चाहिँ लाखौँ पैसा चाहिँ खर्च भएका कुराहरू छन्, यो फजुल खर्चहरूलाई कटौती गरेर हामी शिक्षा र स्वास्थ्यमै लगाउन चाहन्छौँ। हामी त्यो अवधारणाका साथ अगाडि आएका छौँ। यहाँ आदिवासीहरूको एउटा चाहिँ प्रमुख मुद्दा छ, तपाईँहरूलाई म उठाउन चाहन्छु।
उहाँहरूले त्यतिखेर प्रतिबद्धता जाहेर गर्नुभएको थियो। यहाँ आदिवासी चाहिँ क्षेत्र हो यो भद्रपुर भनेको। आदिवासीहरूको प्रमुख मुद्दा आदिवासी सङ्ग्रहालयको मुद्दा उहाँहरूले उठाउनु भएको थियो निर्वाचनको बेलामा, होइन? उहाँले पटक पटक उठाउनु भएको थियो। त्यो सङ्ग्रहालयको विषयमा कुनै सोच बनाइएन, 1 रुपियाँ पैसा पनि छुटिएन। हामी यदि भोलि यो गठबन्धनको नेतृत्व त्यहाँ पुगेको खण्डमा पुग्दै गर्दा हामी चाहिँ के छ आदिवासी सङ्ग्रहालय बनाएर यहाँका आदिवासीहरूको चाहिँ धर्म संस्कृतिको जगेर्ना गर्न चाहन्छौँ। यी हामीसँग व्यापक योजनाहरू छन्। यो योजनाहरूलाई एकपटक जनताले हामीलाई विकल्पको रूपमा, होइन, तपाईँको चाहिँ परिवर्तनका लागि एकपटक जनताले हामीलाई सोचिदिनुहुन्छ, बुझिदिनुहुन्छ र सहयोग गरिदिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। स्थापित गर्छन् जनताले, होइन? स्थानीय निकायमा हामी दोस्रो पार्टी हौँ नि, तेस्रो पार्टी हौँ नि त। हामी दोस्रो र तेस्रो पार्टी मिलेर हामीले अहिले गठबन्धन गरेका छौँ, होइन? गठबन्धनको उम्मेदवारहरू तय गरेका छौँ। त्यस कारणले आखिरी लोकतन्त्रको सुन्दर पक्ष भनेको त चाहिँ विकल्पको रूपमा चाहिँ प्रतिपक्षलाई नै रोज्ने होला नि त। वैकल्पिक सरकार पनि प्रतिपक्ष। धन्यवाद। त्यस कारणले म त्यो कुरा उठाउन चाहन्छु। हस्, समर कुमार राईजी, उहाँहरूले जे एजेन्डा राख्नुभयो, उहाँहरूको भन्दा फरक एजेन्डा के छ तपाईँसँग? त्यो कार्यान्वयन तपाईँले कसरी गर्न सक्नुहुन्छ? फरक एजेन्डा हाम्रो पार्टीको र विशेष गरिकन यदि म निर्वाचित भएँ भने सबभन्दा पहिला त यहाँको समस्या भनेको नागरिकताको समस्या छ। त नागरिकताको समस्या हल हुनुपर्छ। मलाई लाग्छ यहाँ हाम्रो 3जना अरू म सहितका 3जना उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूको त्यो प्रतिबद्धताभित्र त्यो पर्या छैन। जब मान्छेले नागरिकता पाउँदैन विकास भनेको त परको कुरा। मैले अघि पनि कुरा राखेका थिएँ, होइन? स्कटल्यान्ड र आइरिसको कुरा राखेको थिएँ, आयरल्यान्डको। त्यस्तै यहाँ भद्रपुर एरियामा भद्रपुरको वार्ड नम्बर 5 र 4-5 सबै वार्डमा प्रायः छ। ती वार्डहरूमा उहाँले आदिवासी जनजातिको कुरा उठाउनु भयो, मलाई खुसी लाग्यो, होइन? जो उहाँको मुखारबिन्दबाट सुन्नु पाउँदाखेरि अब यहाँ धेरै मान्छेहरू चाहिँ नागरिकताबाट वञ्चित छन्। ती नागरिकता पाउनुपर्छ। राज्यले एउटा त्यसलाई ठोस अवधारणा बनाउनुपर्छ। कहिले चाहिँ वंशजको आधारमा, कहिले के आधारमा, कहिले विभिन्न किसिमको बाना गरेर अल्झाउनु हुँदैन त्यो। किनभने अमेरिकाले त हामी नेपालीहरू गयो भने नागरिकता दिन्छ त हो। हामी उदार हुन सक्दैनौँ। त्यो सङ्कीर्ण नस्लीय चिन्तनबाट ग्रसित हुनु हुँदैन। राज्य भनेको खुला हुनुपर्छ भन्ने एउटा हो। म त्यसमा पहल गर्न चाहन्छु। मेरो पहिलो एजेन्डा त्यो छ। दोस्रो एजेन्डाबाटै पहल हुनुपर्छ, राष्ट्रिय एजेन्डाको रूपमा जानुपर्छ। म नगरबाटै त्यो सुरुवात गर्न चाहन्छु, एउटा कुरा। र अर्को कुरा चाहिँ मेरो चाहिँ अब धेरै ढिलासुस्ती र सुनवाई हुँदैन। एउटा गरिब निमुखा जनताहरू होइन, नगर बनाउने कुरा भन्नुहोस् न। यो नागरिकताको कुरा तपाईँको पार्टीले माथि पनि केन्द्रमा पनि उठाइरहेको छ, यहाँ पनि फेरि त्यही कुरालाई उठाएर जनताले पत्याउँछन् त होइन? कि तपाईँलाई त्यो बाहिर विश्लेषण गरे जस्तो हो? फगत गठबन्धनलाई हराउने, गठबन्धनमा कुरा मिलेन, त्यो कैँचीका रूपमा प्रयोग हुनुभएको हो तपाईँको उम्मेदवारी त्यस्तो हो? यो हेर्नुहोस्, अब हामी यहाँ 12वटा दलले स्वतन्त्र सहित 12वटाले हामी अब यहाँ चाहिँ उम्मेदवारी दिएका छौँ। जित्ने एउटा हो नि त, जित्ने एउटा हो नि। तर हामीले उम्मेदवारी दिँदै गर्दाखेरि हामीले एजेन्डा प्रस्तुत गर्दाखेरि यसले दुर्गामी प्रभाव पार्छ नि त। मैले अघि पनि भने 32 वर्षमा नेपाल प्रहरीमा सेवा गरेँ, के को लागि के कस्तो गरेछु भन्ने कुरा यहाँ प्रुभ हुन्छ अहिले। यो मेरो चाहिँ उम्मेदवारीमा जनताले मलाई कसरी हेर्दा रहेछन् भन्ने कुरा म देख्न चाहन्छु। अब एमाले नदिने, काङ्ग्रेसलाई नदिने, रापालाई नदिने भोट त मलाई आउँछ नि, त्यो डेफिनेटली मेरोमा आउने हो। अब एजेन्डाको हकमा म के भन्छु भने भ्रष्टाचार र ढिलासुस्ती हटाउनुपर्छ। यो त नीतिगत रूपमा केन्द्रबाट नै यो चाहिँ के हुन्छ भने यो मिलाउनु पर्ने भएको हुनाले जोडिन्छ। कहाँबाट खस्ला भन्ने त्यो चाहिँ डालो थालेर बस्नु भएको छ, हैन? तपाईँ कस्तो खालको भ्रष्टाचार भने यहाँ हेरौँ न। अब उहाँहरू काङ्ग्रेस र करिब एमाले प्रतिपक्ष हुनुहुन्थ्यो। यहाँ नगरपालिकाको कुरा गरौँ, यहाँ लगभग अब झन् 200-250 भन्दा बढी विभिन्न किसिमको करारमा कर्मचारीहरू नियुक्ति गरिए। यहाँ त 2टा दल मात्रै छैन नि त, यहाँ त अरू दल पनि छन् नि। कमसेकम भद्रपुर नगर बनाउँदै गर्दाखेरि 2टा दलमा बनाउन सक्छ र 2टा वर्ग 2टा समुदायलाई बनाउन सक्छ र होल एज ए होल। यहाँ 32वटा जातिहरू छन्। 32वटा जातिको पनि कमसेकम अलिकति समानुपातिक समावेशी उनीहरूको पनि कमसेकम अब एउटा अवसर उनीहरूलाई पनि दिनुपर्छ कि पर्दैन? हाम्रो मित्रहरूले त्यही गर्नुहुन्छ। यसैले त्यस्ता यदि हाम्रो जनता समाजवादी पार्टी र म चाहिँ नगर प्रमुख भएको खण्डमा त्यो कुरा चाहिँ म चाहिँ के हुन्छ भने त्यो त्यस्तो प्रथाको अन्त्य गर्छु। तपाईँलाई धन्यवाद। म नवराज पनेरोजीलाई सुन्न चाहन्छु। अघि यहाँ कुरा पनि उठ्यो, राजेन्द्र लिङ्गदेन जसको निर्वाचन क्षेत्र नै हो, उहाँ हुँदाखेरि त काम गर्न सक्नु भएन भने तपाईँ यो स्थानीय तहको नेतृत्व गर्दै गर्दा चाहिँ काम गर्नुहुन्छ भनेर कसरी पत्याउने? सर्वप्रथम हामीले के बिर्सिनु हुँदैन भने 48 सालमा प्रजातन्त्र आइसकेपछि 48 सालमा आम निर्वाचन भयो। 48 सालको आम निर्वाचनबाट नेपाली काङ्ग्रेसले यो मुलुकको नेतृत्व गर्यो। त्यतिखेर 48 सालमा गृहमन्त्री को हुन्थ्यो? शेरबहादुर हुन्थ्यो। आज कति साल हो? 79 साल। कति वर्ष भयो? 31 वर्ष भयो। आज को हुन्छ प्रधानमन्त्री? शेरबहादुर हुन्छ। र
अहिले उहाँले पनि चुनाव गराउँदै हुनुहुन्छ र 74 को निर्वाचनमा राजनीति हाम्रो यो क्षेत्रको सांसद हुनुभयो र निरन्तर रूपमा नेपाली काङ्ग्रेसको किसन सुब्बाकै क्षेत्र हो, किसन दाइकै क्षेत्र हो, उहाँले पनि चुनाव लड्नुहुन्छ। उहाँ 2-3 जित्नुभयो, 2-3 हार्नुभयो। न उहाँ हामी चाहिँ राजनीतिक सत्तामा सरकारमा जानुभएको छ र संसद भइकन जानुभएको छ र अहिलेसम्म उहाँको पार्टी त पटक पटक गएको थियो यसअघि। पार्टी होइन, हामीले राजनीतिक अध्यक्ष भइसके पछाडि सांसद भइसके पछाडि त अब उहाँको पार्टी जाँदा त किसन सुब्बाले सांसद हुनुहुन्थ्यो नि त। कमल थापाहरू सरकारमा जाँदा किसन सुब्बाले यो क्षेत्रको नेतृत्व गर्नुहुन्थ्यो क्या, त्यो कुरा चाहिँ बिर्सिनु भएन। र राजेन्द्र लिङ्गदेन सांसद भइसकेपछि राजनीतिले यो पार्टीको नेतृत्व लिइसकेपछि सरकारमा गइएको छैन र स्थानीय सरकारमा पनि हाम्रो चाहिँ प्रवेशै छैन, हामी प्रतिपक्षमा पनि छैनौँ यो नगरमा। त्यस कारणले गर्दाखेरि अब त्यस्ता कुराहरू गरेर नगरको कुरामा म समय खेर धेरै जान घर दैलोमा जाँदै गर्दाखेरि तपाईँ जसरी घर दैलोमा जानुहुन्छ जनताहरूले चाहिँ के भनेका छन्, मतदाताहरूले के भनेका छन् तपाईँहरूसँग, अब ठ्याक्कै कस्ता माग राखेका हो, ठ्याक्कै म अघि चिन्तामणि सरले बडो राम्रो गरी विश्लेषण गरिदिनु भयो। ठ्याक्कै त्यही कुरा हो। अहिले यहाँ धेर थप्नै परेन, त्यही कुरालाई सम्झिँदा हुन्छ। अहिले कुरा के हो भने निराशामा भएको मान्छेलाई कुरा के छ भने अब यहाँ पानी जहाजको कुरा गरेर रेलको कुरा गरेर अब मैले अर्कालाई गाली गरेर होइन मैले त्यो गर्ने समय खेर फाल्ने कुरा छैन हो। स्थानीय सरकारले तहले गर्ने कुरा चाहिँ अहिले कमसेकम छोराछोरी पढाउने चिन्ताले हामीलाई पिरोलिरहेछ। यो व्यवस्थाको अन्त्य गरिदिनु पर्यो। राति केही कथन बिमारी भयो भने तपाईँको यो 30 वर्ष यता यो मेची अञ्चल हस्पिटल भन्ने पहिला थियो, अहिले मेची हस्पिटल मात्रै भएको छ। यो चाहिँ 4टा जिल्लाका मान्छे उपचार गर्थे। यो 30 वर्षमा एउटा बेड थपिएन त्यहाँ। 100 शैय्याको थियो, 101 पनि भएको छैन यो 30 वर्षमा। तर 500 शैय्याको हस्पिटल खुल्यो प्राइभेट त। तर प्राइभेट हस्पिटलमा गएर चाहिँ मान्छे बेलुका मुर्छा परेर बेहोस भएर गएको मान्छे होसमा आउँदा सुकुम्बासी हुन्छ। 2-4 लाखको बिल थमाइदिन सकिएन मान्छे। त्यस कारणले सबै नागरिकको पहुँचमा स्वास्थ्य छ त छैन। र प्राथमिक स्वास्थ्य स्थानीय सरकारले जिम्मा लिने र प्राथमिक स्वास्थ्यको लागि यहाँ प्रेसरको दबाई सुगरको दबाई खान नपाएर चाहिँ किडनी जानुपर्ने, पेरालाइसिसले हानेर चाहिँ अपाङ्ग हुनुपर्ने, यहाँ सामान्य ज्वरो सोरो आउँदा पनि दबाई गर्न समयमा ल्याएर टाइफाइडले पनि मान्छे निमोनिया भएर मर्नुपर्ने व्यवस्थाको अन्त्यको लागि राप्रपाले त्यसको अन्त्य गर्ने नागरिकको माग थियो, त्यसको अन्त्य गर्नु पर्यो। यहाँ कृषकहरूको माग के छ? हामीलाई अनुदान चाहिएन, हामीलाई मल समयमा चाहियो। भ्रष्टाचार अन्त्य चाहिँ छुटाउनु भने अहिले आउँछु अहिले हाम्रो हो। अहिले यो सबै कुराको लागि यहाँ डिएपी चाहिँदा युरिया मात्रै छ, युरिया चाहिँदा पोटास मात्रै पाइन्छ। किन्नलाई फेरि नागरिक हामीलाई अनुदान दिनुहोस् भन्दैनौँ न। अब आउने स्थानीय सरकारले हामीलाई चाहिएको बेला चाहिएको जति किन्नलाई मलको व्यवस्था गरियोस् र हामी बोरिङ आफै गर्छौँ। कमसेकम तार र लाइन त पुर्याइदिनु पऱ्यो नि, त्यसको व्यवस्था गरिदिनुहोस्। सामान्य कुरा छ नागरिकको। हामी काम आफै गर्छौँ, हामी उत्पादन आफै गर्छौँ, तर बजारको व्यवस्थापन गरिदिनु परोस्। हाम्रो त्यसको मूल्यको चाहिँ तपाईँको सुनिश्चितता गरिदिनुहोस्। किसानको कुरा त्यसरी र सबैभन्दा ठुलो कुरो अहिले जुन खर्च र हाम्रो आम्दानीको सन्तुलनको कुरा छ र करको कुरा छ। 74 को निर्वाचनभन्दा अगाडि 73, 72, 73 तिर एक ट्र्याक्टर बालुवाको खोलाको चाहिँ कर 60 रुपियाँ थियो। 400-500 रुपियाँमा कर थियो। अहिले 500 रुपियाँ छ खोला कर। एउटा 100 गाडी एउटा 4 कोठेको एक तले घर बनाउँदा 100 गाडी पूर्व सुरुवात गर्दा लाग्यो भने 50,000 त खोला कर मात्रै तिर्नुपर्छ न स्थानीयले। यहाँ त्यसको कुरा हेर्नुहोस्। यहाँ 500 रुपियाँ मैले हावा कुरा गरेँ, नगरपालिकाले गरेको ठेका करमा करको दायरा घटाउनु 50% घटाउनु पर्ने अवस्था छ। नागरिकको माग यति हो, ठुलो कुरा केही छैन। यहाँ नागरिकले तपाईँको चाहिँ अहिले हामी आफै काम गर्छौँ, हाम्रो आफै मेन पावर छ हामी, तर सबैभन्दा कुरो के हो भने यो कुरालाई चाहिँ स्थानीय सरकारले भरोसा र विश्वास दिलाउनु पर्यो कि म तपाईँको संरक्षण गर्छु, किसानको मलको ग्यारेन्टी गर्छु, बिउको ग्यारेन्टी गर्छु, बजारको व्यवस्थापन गर्छु, विद्यार्थीलाई बालबच्चालाई तिम्रो पढाइको व्यवस्था गर्छु, पढिसके पछाडि तिम्रो योग्यता अनुसारको जागिरको व्यवस्थापन गर्छु, तिमीलाई सिपमूलक तालिमको व्यवस्था गर्छु। युवाहरूलाई अहिले दुर्व्यसनमा पसेर 100 युवाहरू चाहिँ बिग्रिराख्नु भएको छ। तिनलाई खेलकुदको माध्यमबाट क्रिएटिभ कसरी बनाउने होइन त्यसलाई त्योसँग लिङ्क गर्छु। र अहिले विशेष गरेर पेसागत विभिन्न उसमा काम गर्नु मजदुरहरू हुनुहुन्छ। अब कोही सरकारी जितेपछि यो काम गर्नलाई सजिलो छ, म यो काम गर्न सक्छु भन्ने लागेर भन्नुभयो कि चुनाव हारिन्छ जे भनिदिए पनि होइन, यो काम गर्नलाई भनेको यो गर्नुपर्छ। अहिले मैले भनेको तपाईँलाई मैले त अब 1 अरब 5 अरब 10 अरब लाग्ने कुरा भन्न नि। जस्तै मलबिउको व्यवस्था किन्ने व्यवस्था मिलाउनलाई मैले नगरपालिकाले बाँड्नु परेन नि, किन्ने व्यवस्था मिलाउन सक्यो नि, नीतिगत कुरा गर्यो नि।
अहिले हामीले अहिले शिक्षामा 12 क्लाससम्म पढ्न फ्री गरिदिने र सबै अहिले धनीका छोराछोरीले बोर्डिङ स्कुलमा एक खालको किताब बोकेर जाने, गरिबका छोराछोरीले सरकारी स्कुल चाहिँ गरिबका छोराछोरी मात्रै पढ्ने व्यवस्था, यसको अन्त्य गरिदिने। यो कसले गरेको त? यसको अन्त्य कसले गर्छ? हामीले ऐन संशोधनको व्यवस्था गरेर मैले पैसा धेरै लाग्ने कुरै गर्छ। स्कुल अलरेडी छ, शिक्षक अलरेडी बोर्डिङ पनि तपाईँ पूर्ण हो। अहिले बोर्डिङमा 7,000 देखि 17,000 15,000 10,000 खाने सरले पढाएको रिजल्ट राम्रो आउने। अहिले प्राइभेट लेभलमा तपाईँको 30,000 भन्दा तलब कसैको छैन, माथि 40,000सम्म छ नि होइन सर? सामुदायिक विद्यालयको स्तर उन्नति 30 देखि 40,000 खाने सरले पढाएको रिजल्ट राम्रो नआउने, तपाईँको 7 देखि 15,000 खाने सरले पढाएको रिजल्ट राम्रो आउने। यो व्यवस्था कसले ल्यायो? यो स्तरीय शिक्षा हुनु पर्यो हो। यो कसले अन्त्य गर्ने भन्दाखेरि स्थानीय सरकारले। मैले पैसा दिने कुरै गरेको छुइनँ, मैले व्यवस्थापन गर्ने कुरा गरेको। यहाँ पैसा चाहिएकै छैन, अलरेडी स्कुल बनाउनै पर्दैन भनिरहेछ। स्कुलको कोठा खाली भइसक्यो। यहाँ फेरि पनि बारम्बार उम्मेदवारहरूलाई नेताहरूलाई त्यही आरोप लाग्छ कि सपना चिल्ला मिठा हुन्छन् तर त्यो पुरा हुँदैनन्। होइन, पुरा गर्नुपर्छ, पुरा हुन्छ। हामी अहिले आम नागरिकले मागेको कुरा त्यही हो र हामी त्यो गर्ने कुरामा सबै कुराको हिसाब किताब गरेर हामीले घोषणापत्र पुरा बनाएर अघि सरले पनि भन्नुभयो अहिले चाहिँ यो भोट माग्ने चाहिँ राजनीतिको जुन स्ट्राटेजी छ यसलाई पनि ब्रेक गर्नु पर्यो। यो विभिन्न त्यसमा पनि विकृतिहरू छन्, त्यो सबै कुरा हामी गरेर जान्छौँ र हामीले जितेको खण्डमा 5 वर्षमा हामी फेरि मैले 25 वर्ष 30 वर्ष मागिनँ, हामी 5 वर्ष हामीलाई दिनुहोस्। हामीले 5 वर्ष गरेको कर्मको आधारमा अर्कोपल्ट मत दिनुपर्ने कुरा जनताकै हातमा छ। हाम्रो फेरि त्यतिखेर घुँडा फुकाल्दै हुन्छ। धन्यवाद। अन्तिममा चिन्तामणि सर, उम्मेदवारहरूको एजेन्डाहरू पनि सुनियो। यो पटकको स्थानीय तह निर्वाचनमा चाहिँ भद्रपुर नगरवासीले कसरी विवेक पुर्याएर उम्मेदवारलाई चुन्ने, आफ्नो पक्षमा काम गरून्, आफ्नो हितमा काम गरून् भनेर कसरी चुन्ने, उम्मेदवारहरू चिनेर मतदान गर्नको लागि तपाईँ के आह्वान गर्न चाहनुहुन्छ? अन्तिममा यो कस्तो हुन्छ भने राजनीतिक चुनाव हो यो, होइन? यो एजेन्डाले मात्रै भोट हाल्दैन जनताले। किन हाम्रो जुन सबै जनताहरू, सबै नागरिकहरू, प्रत्येक भोटर नै कुनै न कुनै राजनीतिसँग सम्बन्धित छन्। स्वतन्त्र मतदाता कम छन्। नेपालकै टोटलमा भद्रपुरको पनि त्यही अवस्था हो। आस्थाको हिसाबले त्यसले गर्दा आस्थाको हिसाब एउटा छ। आस्थाको हिसाबमा जसको सङ्गठन राम्रो छ त्यसपछि बढी भोट जान्छ। चित्त नबुझ्नेले पनि पार्टी आफ्नै हो भनेर हाल्ने चलन छ, होइन? त्यो हिसाबबाट एउटा भोटिङको सिस्टममा सङ्गठनले काम गर्ने भयो। सङ्गठनमा अहिले काम गर्दाखेरि हाम्रो अहिले 3टा पक्ष अहिले बढी सबल छन्। एमाले, गठबन्धन र चाहिँ राप्रपा 3टा सँगसँगै लगभग सँगै छन्। अब 1-2 हजारको तलमाथि भनेको त अब अहिले थाहा हुन्न। एउटा त्यो पक्ष 3टा त्रिपक्षीय भिडन्त यहाँ मैले चौपक्षीय केही पनि छैन। यहाँ त्रिपक्षीय भिडन्त नै हो। त्रिपक्षीय भिडन्तमा जम्मा लगभग 45,000 जति भोटर्स छन् यो भद्रपुर नगरपालिकामा। त्यो त 6-7 हजार त बाहिर विदेश छन्, कोही छन्। त्यो 45,000 को त्यसमा पनि अब 2-4 हजार कम घट्दाखेरि 35-36 हजारको मत कास्टिङ हुन्छ, भोट कास्टिङ हुन्छ। अब 35-36 हजार भित्र खेल्ने कुरा हो। जसको सङ्गठन बलियो छ त्यसले अलिकति बढी प्रभाव पार्छ, जसको सङ्गठन कमजोर छ त्यो सङ्गठनको हिसाबबाट कमाउने। अब स्वतन्त्र मतदाता तान्ने कुरामा केही युवाहरूलाई अहिले नयाँ मतदाता आएका छन्। हिजो 4 वर्ष अगाडि 14 वर्षका भएका मान्छेहरूले 18 वर्ष पुगेका छन्। तिनीहरूको मत, तिनीहरूको भोट चाहिँ कस्तो छ भने पहिला जुन हिसाबको आस्थाको हिसाबबाट जान्थ्यो त्यो अलिक फरक छ। अहिले केही स्वतन्त्र मतदाता हेरेर पनि दिने खालको अहिले मतदाता आएका छन्, जो अहिले हामी युवा मतदाता हामी हेरिरहेको छौँ। युवा मतदाताहरू मान्छे हेरेर दिन्छन्। आज प्रमुखमा एउटाले दिए पनि उपप्रमुखमा अर्कोलाई, त्यहाँबाट चाहिँ सदस्यमा अर्कोलाई दिने खालको मतदाता पनि छन् अहिले। त्यस कारण व्यक्ति पनि अहिले यो पटक हेरिँदैछ, पहिला जस्तो छैन। त्यस कारण यो व्यक्ति हेरिने मतदाताहरूलाई उहाँहरूले आफ्नो एजेन्डा दिएर कन्भिन्स गरेर जति तान्न सक्नुहुन्छ, जति विश्वास दिलाउनुहुन्छ त्यसको आधारमा भोट जित्ने कुरा हो। अब अहिले यहाँ 3टा पक्षको हेर्दाखेरि लगभग यो स्वतन्त्र मतदाता तान्नेमा 3टै पक्ष लागेका छन्। सङ्गठनको हिसाबबाट एमाले र काङ्ग्रेस गठबन्धनै बलियो छ। उहाँहरूको पहिला चौथो भएको थियो, अहिले तेस्रो भएको छ। किनभने 2टा मिलिसकेपछि त तेस्रोमा आयो। तेस्रोमा आउँदाखेरि उहाँले स्वतन्त्र भोट बढी तान्नुभयो भने उहाँ अलिकति अगाडि आउनु होला। उहाँले स्वतन्त्र भोट हाल्नु उहाँले जित्नु होला। त्यस कारण अहिले स्वतन्त्र मतदाताको माहौल चाहिँ के छ? अन्तिममा छोटकरीमा गठबन्धनभित्रकै दलहरूले आफ्ना उम्मेदवारहरूलाई मत हाल्छन्। होइन, अहिले कस्तो देखिएको छ त्यसको गोलाकारभित्रको हौडामा भोट हालिरहेकाहरूले रुखमा हाल्छन् या रुखमा भोट हालिरहेकाहरूले गोलाकारभित्रको हौडामा हाल्छन्। जस्तो गठबन्धनमा काङ्ग्रेसले हार्यो, माओवादीलाई किन हाल्ने भन्ने प्रश्न पनि छ। तर होइन, पार्टीले गठबन्धन गर्यो त्यसकारण हामी पार्टीका कार्यकर्ता, वफादार कार्यकर्तामा हामी हाल्छौँ भन्ने पनि छन्। अब उहाँहरूले त्यही ढङ्गले पार्टीले निर्णय गरे अनुसार हालिदिनु भयो भने उहाँहरू जित्नुहुन्छ, हाल्नु भएन भने हार्नुहुन्छ। त्यो त उसको उहाँको कुराहरू भयो, होइन? त्यो हिसाबले जाने। तपाईँलाई धन्यवाद। आजको ग्राउन्ड जेरो यति नै। आजको ग्राउन्ड जेरोमा उपस्थित भएर सहभागी भएर विचार राखिदिनु भएकोमा, आफ्ना एजेन्डाहरू राखेर
यहाँ आश्वस्त पनि पार्नु भएको छ उम्मेदवारहरूले। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो असारू राजवंशी नेकपा एमालेको तर्फबाट मेयरका प्रत्याशी हुनुहुन्छ, त्यस्तै गणेश पोखरेल हुनुहुन्छ नेपाली काङ्ग्रेसको तर्फबाट मेयरको उम्मेदवार हुनुहुन्छ, त्यस्तै हामीसँग समर कुमार राई हुनुहुन्थ्यो मेयर प्रत्याशी, उहाँ राप्रपाको तर्फबाट जसपाको तर्फबाट हुनुहुन्थ्यो भने त्यस्तै नवराज पनेरू उहाँ राप्रपाको तर्फबाट भद्रपुर नगरपालिकाबाट मेयरको प्रत्याशी हुनुहुन्थ्यो, त्यस्तै चिन्तामणि दाहाल प्राध्यापक। आजको छलफल यति नै। आजको छलफलमा साथ दिएर यहाँ सहयोग गर्नुभएकोमा सहकर्मीहरू सम्वेक बस्नेत, जीवन सुवेदी, रविन श्रेष्ठका साथै झापा सहकर्मी पङ्कज शर्मालाई समेत विशेष धन्यवाद र यो स्थान जुटाइदिएकोमा होटल एभरेटलाई पनि धन्यवाद। नमस्कार।